नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालन शाहले सरकारको नेतृत्व गरेको ठ्याक्कै 1 महिना पूरा भएको छ। बालन सरकारले 100 दिनको विषयलाई राष्ट्रिय प्रतिबद्धता पत्रकको साथमा राखेर 100 वटा एजेन्डा सहित अथवा 100 प्रतिबद्धता सहित सरकारमा पुगेको र त्यो खालको करार गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा बालन शाह नेतृत्वको सरकारले आफ्नो कामको 100 प्रतिबद्धताको पूरा गर्ने कामको तीव्रता पाएको बताएको छ र 100 दिनमा बालन नेतृत्वको सरकारले के गर्यो यतिखेर आम मानिसको बीचमा टीका टिप्पणी र विश्लेषण भइरहेको छ। प्रतिपक्षी दलले पनि त्यही खालको विश्लेषण गरिरहेका छन्। सुशासनको विषयमा बढी चर्चाको विषय छ र विशेष गरी अहिले यो सरकार जुन एक किसिमको मनोआकांक्षाले बन्यो त्यो सरकारको एजेन्डा भनेको सुशासन र आम मानिसलाई डेलिभरी नै देखिन्छ। त्यसमा बालन नेतृत्वको सरकार कति अब्बल रूपमा प्रस्तुत भयो त्यो समीक्षा सुरु भएको छ। यता वामपन्थीहरू फेरि एकताको चर्चा सुरु गर्न थालेका छन्। नेपाली कम्युनिस्ट पार्टी र त्योसँगै नेकपा एमाले बीचको एकताको चर्चा पनि प्रारम्भ भएको छ। यो कति सम्भव, किनकि यसभन्दा अगाडि एक प्र्याक्टिस गरिसकेका वामपन्थीहरूले अब फेरि एकता फागुन 21 को निर्वाचनको हार पछाडिको वेदना मात्रै हो कि साँच्चै एकता हो नीतिगत र सैद्धान्तिक रूपमा, र त्योसँगै मुलुकको पछिल्लो भू राजनीति र संविधान संशोधनको विषय पनि यतिखेर पेचिलो सवाल जवाफ भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री देव गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु। अब एउटा ऐतिहासिक युवाहरूको विद्रोह, त्यस पछाडि सुशीला कार्की नेतृत्वको सरकार, फागुन 21 को निर्वाचन र बालन शाह विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको शक्तिशाली जनमत र बालन शाहको शक्तिशाली सरकार ठ्याक्कै 1 महिना पुरा भयो। तपाईँ एउटा प्रतिपक्षी दलको नेता, पूर्व मन्त्री, पूर्व सांसद, संविधान सभा सदस्य, ठ्याक्कै तपाईँ के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। बालन शाह नेतृत्वको सरकारको 1 महिना। अब बालन शाह नेतृत्वको सरकारको 1 महिनाको अवधिलाई हेर्दाखेरि अब एउटा सुशासन कायम राख्नुपर्छ र डेलिभरी सेवा दिनुपर्छ भनेर चाहिँ एउटा स्पिरिटका साथ अगाडि बढेको त देखिन्छ। तर परिपक्वता जति हुनुपर्ने हो त्यो देखिरहेको छैन र हतारोमा चाहिँ अगाडि बढ्ने प्रकारको देखिन्छ। अब त्यति परिपक्व देखिँदैन। त्यस कारणले गर्दाखेरि हुन त अहिले 3 महिनासम्म सरकारको हनीमुनको समय भनेर भन्छ। अब 3 महिना नपुगिकन त्यो धेरै समीक्षाको विषय नबन्ला, तर पनि प्रारम्भिक दिनहरूको समयलाई यो 1 महिनाको अवधिलाई हेर्दाखेरि सुरुमा नै तपाईँको चाहिँ सुशासनको नाममा, विधिको शासनको नाममा तपाईँको राजनीतिक नेताहरूका विरुद्ध जुन खालको चाहिँ कदम चालियो त्यसले कानुन, विधि, संविधान भन्दा पनि चाहिँ अलि प्रतिशोधको भाव बढी प्रकट भएको देखिन्छ र एउटा त्यस प्रकारका परिघटनाहरू बढिरहेको छ। दोस्रो कुरा चाहिँ अहिले पछिल्लो समयमा त्यसपछि अब राजनीतिक रूपले प्रशासनलाई मुक्त गराउनुपर्छ भन्ने नाममा ट्रेड युनियनका अधिकारहरूलाई चाहिँ नियन्त्रण गर्ने प्रकारको चाहिँ कर्मचारी, शिक्षक, प्राध्यापक, विद्यार्थीलाई सङ्गठन गर्न नपाउने भन्ने ढङ्गले जसरी सुरुवात गरिरहेको छ त्यसले चाहिँ तपाईँको त्यसले अन्तर्राष्ट्रिय रूपमै स्थापित संयुक्त राष्ट्रसङ्घको मान्यता अनुसार संयुक्त राष्ट्रसङ्घीय कैयौँ अभिसन्धिहरू, ILO लगायतका अभिसन्धिहरू, सम्झौताहरू भएका छन्। पेसागत हक र अधिकारको निम्ति आफ्नो बार्गेनिङ गर्न पाउने, सौदाबाजी गर्न पाउने प्रकारको, सामूहिक रूपले गर्न पाउने प्रकारको जो राइट छ त्यो राइटकै हनन हुने गरिकन जसरी कुराहरू चलिरहेको चाहिँ छ। त्यसले गर्दाखेरि अब एकातर्फ डेमोक्रेसीको नारा दिनुहुन्छ, अर्कोतर्फ यो खालका कदमहरू हेर्दाखेरि कन्ट्रोभर्सियल जस्तो देखिन्छ।
अब एवं प्रकारले अहिले पछिल्लो समयमा सुकुम्बासीको केस पनि अगाडि आइरहेको छ। निश्चित रूपले सुकुम्बासीहरूका समस्याहरू नभएका होइनन्। सुकुम्बासीको समस्या हल गर्नका लागि मुख्यतः अदालतको आदेशलाई केन्द्रबिन्दु बनाएर अदालतले विकल्प व्यवस्था नगरिकन चाहिँ सुकुम्बासी उठाउने व्यवस्था गर्नुहुन्न भनेर चाहिँ जसरी भन्दै आइरहेको अवस्था हो। त्यसअनुसार सुकुम्बासीहरूको प्रमाणीकरण गरेर कति घरबार छन्, कति घरबार छैनन्, रियल सुकुम्बासी कति छन्, सबै कुरा चाहिँ फाइन्ड आउट गरेर चाहिँ त्यस पछाडिबाट चाहिँ तिनीहरूको विकल्प व्यवस्था गरेर चाहिँ मात्रै प्रारम्भ गर्नुपर्ने थियो। तर चाहिँ जसरी चाहिँ हतारोमा चाहिँ जसरी गरिरहेको छ त्यसले गर्दाखेरि सुकुम्बासीहरूको हक र अधिकारको प्रश्न, उनीहरूको मानव अधिकारको प्रश्न, उनीहरूको मौलिक अधिकारको प्रश्न को विषयमा पनि चाहिँ केही क्वेसनहरू उठिरहेका चाहिँ छन् सरकारका काम कारबाहीहरूको सन्दर्भलाई हेर्दाखेरि चाहिँ। त्यसो भएको हुनाले जे जस्ता घटनाक्रमहरू देखिरहेको चाहिँ छ ती घटनाक्रमहरू हेर्दाखेरि चाहिँ मतलब संविधान, कानुन, प्रचलित प्रचलनहरू, प्रचलित कानुनी व्यवस्थाहरू भन्दा पनि चाहिँ मनोगत ढङ्गले एउटा बढी चलिरहेको जस्तो देखिन्छ। त्यसो भएको हुनाले हाम्रो आग्रह छ संविधानलाई फलो गर्नुपर्छ, कानुनलाई फलो गर्नुपर्छ। कानुनमा सीमा रहेछ, कमी रहेछ भने कानुन संशोधन गर्ने प्रक्रियामा जानुपर्छ। कानुनलाई संशोधन मतलब कानुनलाई व्यवस्थित ढङ्गले क्रियान्वयन गर्ने कुरामा ताकेता गर्ने कुरा हो, कानुनलाई उल्लङ्घन गर्ने ढङ्गले होइन हैन। त्यसकारणले गर्दाखेरि चाहिँ विधिको शासन भनेको डेमोक्रेसीमा फन्डामेन्टल कुरा भनेको विधिको शासन हो। विधिको शासनलाई फलो गर्ने कुरा हो, विधिको शासनलाई कार्यान्वयन गर्ने क्रममा क्रियाशील गराउने कुरा हो सरकारको काम चाहिँ, विधि मिच्ने कुरा होइन। त्यसकारणले बहुत समर्थन गरिरहेछन्। अब होइन यो त बालन शाहले जुन 100 बुदामा राज्यसँग अथवा जनतासँग करार गरेर राष्ट्रिय प्रतिबद्धता पत्रसहित तपाईहरुको घोषणा पत्रलाई समेत समावेश गरेर यति काम यति समयमा गर्ने भनेर जुन खालको क्यालेन्डर प्रस्तुत गरेर काम गरिरहेछन् जनताले बहुत समर्थन गरिरहेछन् हैन। अब यो यस्तो हो, अब जनता भनेर कसलाई भन्ने पनि क्वेसन आउँछ। विविधता हुन्छ, जनतामा विविधता हुन्छ, विविधता हुँदैन भन्ने कुरा होइन। त्यसकारणले गर्दाखेरि क्रिया प्रतिक्रियाहरू विविधतामा आउन सक्छ। त्यसकारणले जतिसुकै विविधतामा क्रिया प्रतिक्रियाहरू आएको किन नहोस्, तर पनि हामीले चाहिँ राज्य सञ्चालकहरूले संविधान, कानुन, विधिको शासनलाई फलो गर्नै पर्छ। विधि मिच्न चाहिँ हुँदैन। विधि मिच्ने प्रक्रियाबाट जान थाल्यो भने त्यसले एकाधिकारवाद, सर्वसत्तावादको दिशामा लैजान्छ हैन। त्यसकारणले गर्दाखेरि तपाईको चाहिँ विधि मिच्नु हुँदैन, विधिसम्म ढङ्गले जानुपर्छ। विधिलाई उल्लङ्घन गर्ने प्रक्रियाबाट जान थाल्यो भने होला तत्काल परिणामको लागि, तत्काल राहतको लागि कतिपय कुराहरू विधि मिच्दाखेरि चाहिँ सायद चाहिँ तत्काल केही राहतहरू हुन सक्ला रहेछ। तर क्वेसन त्यो प्रश्न भन्दा पनि विधिसम्म ढङ्गले डेलिभरी सेवा गर्ने राहत दिने कुरा हो, विधि मिचेर चाहिँ हुँदैन। त्यसकारणले गर्दाखेरि यो 1 महिनामा बालन शाहले विधि मिचेर अगाडि बढ्ने प्रयास गरिरहेछ। त्यसो भए अब विधि मिच्छु भनेर घोषणा त गर्ने कुरो भएन, तर चाहिँ घटनाक्रमहरू हेर्दाखेरि विधि मिच्ने प्रकारका प्रवृत्तिहरू बढी देखिरहेका चाहिँ छन्। जस्तो सुरुकै सन्दर्भलाई हेर्दाखेरि राजनीतिक नेताहरूका विरुद्ध जो केपी ओली काङ्ग्रेस लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्छु भन्दा के फरक परेर, किनकि 23 और 24 गते यो त यस्तो हो छानबिनको कार्यान्वयन गर्नुपर्ने छ। पहिलो कुरा त अब यसको प्रश्न त अब लामो नै हुन सक्छ, मतलब तर पनि संक्षिप्त रूपमा भन्नुपर्दाखेरि जस्तो अब कार्की आयोगको रिपोर्टको आधारमा, प्रतिवेदनको आधारमा गिरफ्तार गरेको भनेर भनियो हैन, प्रचार त्यो गरियो। कार्की आयोगले सिफारिस गरेको फौजदारी कसुर सम्बन्धी चाहिँ विषयमा जुन खालको सिफारिस गरेका थियो, कार्की आयोगले उठान गरेको विषय त सब्जेक्टिभ टाइपको विषय मात्रै थियो, मनोगत प्रकारको मात्रै थियो। षड्यन्त्र गरेको हुन सक्ने, लापरवाही या चाहिँ व्यवस्था आदि खालको चाहिँ तपाईको चाहिँ मनोगत टाइपको चाहिँ विषय थियो। फौजदारी कसुरमा अब्जेक्टिभ टाइपको प्रुफहरू, प्रमाणहरू बिना त चाहिँ त्यतिकै त कारबाही प्रक्रिया अगाडि बढाउनु त कठिन हुन्छ। त्यसकारणले गर्दा त्यसको आधारमा फेरि थप चाहिँ राज्यका अङ्गहरूले चाहिँ कानुनी रूपले रहेका निकायहरू चाहिँ सिआइबी हुन सक्छ या चाहिँ राज्यका अङ्गहरूले त्यसलाई अनुसन्धान गरेर अब्जेक्टिभ रूपले पुष्टि हुन सक्ने खालको भयो भने त्यो अवस्थामा अनुसन्धानको प्रक्रिया अगाडि बढाउने हो।
हैन। तर चाहिँ तपाईको चाहिँ फेरि केपी ओली र रमेश याखलाई पक्राउ गर्दाखेरि जनताले फेरि बहुत समर्थन गरे फेरि। अब यो चाहिँ तपाईको त्यही त मैले अघि नै भनिहालेँ, यो वर्गीय समाजमा जनतामा पनि विविधता हुन सक्छ, सोचहरू विचारहरूमा विविधता हुन सक्छ, विविधता हुनै सक्दैन भनेर भन्न मिल्दैन चाहिँ। जतिसुकै विविधता किन नहोस् त विधि उल्लङ्घन गर्नु हुँदैन, संविधान उल्लङ्घन गर्नु हुँदैन, कानुन उल्लङ्घन गर्नु हुँदैन चाहिँ। त्यसकारणले फौजदारी कसुरमा तपाईको चाहिँ अब्जेक्टिभ रूपले प्रुफहरू बिना चाहिँ हैन सब्जेक्टिभ रूपले कारबाही गर्ने कुरा बेठिक हुन्छ भन्ने कुरा त पछिल्लो समयमा घटनाक्रमहरूले करिब प्रश्न हुँदै गइरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले राजनीतिक प्रतिशोधको हिसाबले जाने खालका प्रवृत्तिहरू चाहे चाहिँ पूर्व प्रधानमन्त्रीको सन्दर्भमा, पूर्व गृहमन्त्रीको सन्दर्भमा होस्, चाहे हाम्रै नेता चाहिँ कृष्णबहादुर महराको सन्दर्भमा होस्, एउटा मुद्दा चलिरहेको छ। एक त कतिपय त फैसला पनि भइसक्यो हैन, त्यसैलाई फेरि चाहिँ दोहोऱ्याएर चाहिँ तपाईको चाहिँ जो मुद्दा दिइरहेको चाहिँ छ। अब कानुनले चाहिँ के भन्छ भन्दाखेरि फौजदारी कसुर सम्बन्धी कार्यविधि सम्बन्धी कानुनले के भन्छ त, एउटा मुद्दा मतलब के अरे दोहोरो चाहिँ लागू हुँदैन, दोहोरो लागू हुँदैन, दोहोरो कसुर दण्ड सजाय पनि हुँदैन भनेर चाहिँ तपाईको चाहिँ किटानी साथ गरिरहेको अवस्था छ। अब होला जिल्लाले भोलि जिल्लामा मुद्दा चलिरहेको बेलामा जिल्लाले गरेको फैसलामा चित्त नबुझ्न सक्छ अथवा बेठिक खालको फैसला हुन सक्छ। त्यो अवस्थामा उच्च अदालतमा पुनरावेदन हुन्छ, त्यहाँ पनि बेठिक भयो भने सर्वोच्चमा जान्छ। प्रक्रिया त त्यो हो नि चाहिँ। तर एउटा चाहिँ केस नटुङ्गिँदै विचाराधीन रहेकै अवस्थामा त्यही केसमा फेरि चाहिँ अर्को मुद्दा दिने भन्ने कुरा त चाहिँ प्रचलित कानुनभन्दा विपरीत कुरा हो नि। तपाईको 2019 सालदेखि यता चाहिँ त्यस प्रकारको परिघटना घटेकै छैन। त्यो बेलामा 2019 सालमा ऋषिकेश शाहको माथि एउटा अभियोग लगाए सरकारले हैन, डबल कारबाही गरेको चाहिँ अभियोग लगाए। अनि त्यसले गर्दाखेरि सर्वोच्च अदालतले त्यही बेलादेखि एउटा नजिर खडा गरेको छ कि एउटै कसुरमा हैन दुईटा चाहिँ तपाईको चाहिँ जरिमा अथवा सजाय गर्न मिल्दैन, दोहोरो सजाय गर्न मिल्दैन हैन, दुईटा मुद्दा लगाउन पनि मिल्दैन, दोहोरो सजाय गर्न पनि मिल्दैन चाहिँ भन्ने कुरा चाहिँ तपाईले कुरा ठीक राख्नुभयो। तर कृष्णबहादुर महराको केसमा चाहिँ अब तपाईले अब चाहिँ तपाईले संरक्षण नगर्दा हुन्छ। उहाँको एउटै मात्र केस छैन, उहाँको आचरणदेखि अरु केस छ भने आचरणदेखि लिएर कमिसन र भ्रष्टाचारसम्मको जाल जेलिएको छ। हैन त्यो अरु केसको चाहिँ सन्दर्भमा कुरा उठ्ने कुरा त्यो अलग कुरा हो। अरु केही केस छ भने उठाए हुन्छ, एकैछिन केसलाई थाती राखेर अरु केही केस छ भने उठाए हुन्छ। व्यक्तिगत रूपमा अहिले त विचाराधीन मुद्दामा अदालतमा जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको कुरा हो नि। अनि त्यही मुद्दा चाहिँ फेरि चाहिँ तपाईको विशेष अदालतमा चाहिँ उठान गर्ने कुरा हैन। यो त न्यायिक प्र्याक्टिसको परम्परा र न्यायिक मान्यताको नजिरभन्दा सर्वोच्च अदालतको नजिरभन्दा विपरीत छ नि। त फेरि अदालतले त जेलको हिरासतमै राखेर अनुसन्धान गर भनिदियो फेरि। हैन अदालतले हिरासतमै राखेर कसरी अनुसन्धान, मतलब अदालतले चाहिँ तपाईको चाहिँ यो त पहिले चाहिँ तपाईँ जिल्ला अदालतले त्यस बारेमा हिरासतमा राखेर अनुसन्धान गर्ने भनेर भन्यो। उच्च अदालतमा पुग्यो, यो तारिखमा चाहिँ रिहा गरेर तारिखमा बसेर अनुसन्धान गर्न सकिन्छ भनेर भन्यो हैन। अहिले चाहिँ तपाईको अख्तियारले विशेष अदालतमा दर्ज गरेको मुद्दा त्यही मुद्दा चाहिँ तपाईको चाहिँ विशेष अदालतमा दर्ज गरेको चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि अब विशेष अदालतले के आदेश दिन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ हैन। तर दोहोरो मुद्दा लगाउने प्रक्रिया जसरी गयो हैन, यो त सामान्यतः दोहोरो मुद्दा लगाउने प्रक्रिया त संविधान विपरीत कुरा हो हैन, मतलब प्रचलित कानुनभन्दा विपरीत कुरा हो हैन। त्यो त मिल्दैन त। अरु नयाँ केस रहेछ भने, कुनै नयाँ केस रहेछ भने हुन सक्छ नयाँ केसको बारेमा प्रुफहरू, प्रमाणहरू, आधारहरू छ भने छानबिन गर्न सक्छ, मुद्दा लगाउन सक्छ हैन। अख्तियारको पाटोबाट महराको केसमा अर्को कमजोरी, गल्ती, अर्को बेइमानी देख्यो कि त्यसकारण त अख्तियारले हैन। अब यो त यस्तो हो, तपाईको चाहिँ एउटै कसुरमा चाहिँ तपाईको दोहोरो मुद्दा दुईटा मुद्दा पनि लाग्दैन र अर्को कुरा चाहिँ तपाईको चाहिँ सजायको हिसाबले पनि त्यो हुँदैन। त्यो न्यायिक नजिर छ निश्चित रूपले। यो त चाहिँ प्रचलित कानुनको चाहिँ तपाईको फौजदारी कसुर सम्बन्धी कार्यविधि ऐन सम्बन्धी जुन व्यवस्था गरेको छ, कानुनी रूपले पनि लिखित रूपमा जो दोहोरो चाहिँ मतलब के अरे कारबाही गर्न नमिल्ने, दोहोरो चाहिँ तपाईँको मुद्दा लगाउन नमिल्ने भन्ने कानुनी व्यवस्था पनि छ, सर्वोच्च अदालतको नजिरको व्यवस्था पनि छ। यो चाहिँ कानुनी प्र्याक्टिसको कुरा भयो। अर्को मैले व्यवहारिक एउटा प्रश्न गर्नुपर्छ महरा केसमा। तर कृष्णबहादुर महरालाई अब तपाईँले संरक्षण गर्दाखेरि तपाईँलाई लाभ हुन्छ कि घाटा हुन्छ? हैन यो तपाईको यो पाटो तपाईको पोलिटिकल पाटो हो हैन।
पोलिटिकली रूपले हेर्ने कुरा हो। पोलिटिकली रूपले चाहिँ तपाईँको तपाईँलाई चाहिँ के होला लाग्छ? कसैले चाहिँ कुनै कानुनी रूपले तपाईँलाई चाहिँ के लाग्छ? कानुनी रूपले कसैले मिस्टेक गरेको हुन सक्छ। व्यक्तिहरूले मिस्टेक नै गर्न सक्दैन भनेर भन्न सकिँदैन, मिस्टेक हुन सक्छ हैन। तर चाहिँ त्यो कुरा त अदालतबाट जस्टिफाई हुनु पर्यो। अहिलेसम्म जस्टिफाई उहाँमाथि लगाएको कसुरको बारेमा फाइनल डिसिजन त केही पनि भएको छैन। मैले अदालती प्रक्रिया छोडेर प्र्याक्टिकल अथवा राजनीतिक व्यवहारिकताको प्रश्न सोधेँ। अब चाहिँ कृष्णबहादुर महराको विषयमा तपाईँले संरक्षण गर्नु भनेको तपाईँलाई लाभ हुन्छ कि घाटा हुन्छ भनेको होइन। यो त मान्छेले घाटा हुन्छ भनिरहेछन्। अब त्यही त मैले अघि नै भने पब्लिकको इस्युहरूको बारेमा कैयौँ मान्छेहरूको बुझाइमा सीमाहरू हुन सक्छ, कमो बेसी जसका पनि हुन सक्छ हैन, विविधता हुन सक्छ बुझाइमा। हामीले हेर्ने कुरा त चाहिँ तपाईँको चाहिँ मतलब के अरे विधिको हिसाबले हेर्ने हो, संविधानको हिसाबले हेर्ने, कानुनको हिसाबले हेर्ने हो। कानुनको हिसाबले हेर्दाखेरि अहिलेसम्म कानुनको हिसाबले हेर्दाखेरि अहिलेसम्म लगाएका अभियुक्त कुनै पनि जस्टिफाई भएको छैन। कुनै जस्टिफाई भएको छ? अदालतले फाइनल गरेर चाहिँ तपाईँको फैसला गरेको छ, जस्टिफाई गरेर फैसला गरेको छ। अनि फैसला नै नभएको कुराको बारेमा चाहिँ फैसला नै नभएको, त्यस्तो पुष्टि नै नभएको कुराको बारेमा तपाईँको त्यतिकै आग्रह पूर्वाग्रहको हिसाबले चाहिँ आरोप लगाउन त मिल्दैन त। त्यस्तो त आरोप त फेरि देवगुरुमा लाग्दैन नि त फेरि हैन। यो त्यस्तो खालको आचरणको, प्रवृत्तिको, भ्रष्टाचारको, कमिसनको अनि अन्तर्राष्ट्रिय क्षेत्रसँग पैसा मागेको हरेक जति आरोप कृष्णबहादुर महरा लाग्छ त ठिक छ। त्यही त यो कुराको बारेमा हो। मान्छेहरू भयो, मन्त्री पनि भयो, देवगुरुङ पार्टीको महासचिव पनि भयो। देवगुरुङले धेरै पद खायो, धेरै। उसको राजनीतिक क्षमता अनुसार उसले तत्त जिम्मेवारी लियो। कसको बारेमा प्रश्न देवगुरुङलाई उठ्दैन। कसको बारेमा उठ्यो, कसको बारेमा उठेन भन्ने विषय मात्रै नभइकन चाहिँ कसको बारेमा उठ्यो, कसको बारेमा उठेन भन्ने विषय भन्दा पनि चाहिँ जसको बारेमा उठेको छ उठ्दैमा चाहिँ तपाईँको पुष्टि भयो कि भएन भन्ने कुरा हेर्ने हो, प्रमाणित भयो कि भएन भनेर हेर्ने कुरा हो। जब प्रमाणित भएको छैन भने जुनसुकै इस्यु किन नउठोस् हैन, त्यो गलत रहेछ भनेर भन्न त मिल्दैन त चाहिँ। न्यायिक रूपले अहिलेसम्म राज्यको प्रणालीमा न्यायिक रूपले चाहिँ तपाईँको चाहिँ पुष्टि हुनु पर्यो नि। कि त संस्थाको हिसाबले पार्टीको आफ्नो छानबिन अङ्गहरू बनाएर, छानबिन निकायहरू बनाएर छानबिन गरेर त्यसले चाहिँ कुनै न कुनै ढङ्गले क्या पुष्टि गरेको हुनु पर्यो हैन। पार्टीले त यो छानबिनको विषय बनाएरै छानबिन गरेको छैन हैन। त्यो बनाउनु पर्छ कि पर्दैन थियो हैन। अब अहिलेसम्मको सन्दर्भमा छानबिनको विषयको दायराभित्र पर्छ भनेर बनाएको, के अरे पर्छ भन्ने देखिँदैन। त्यसकारण पार्टीले छानबिनको विषय बनाएको छैन। तपाईको पार्टी स्खलित हुँदै गइरहेछ हैन। होला पार्टीले सीमा गर्न सक्छ, कमजोरी गर्न सक्छ हैन, पार्टीको सीमा हुन सक्छ। अन्तिम अङ्ग त राज्यको अङ्ग न हो त। राज्यको अङ्गहरूले चाहिँ गर्ने छानबिनको प्रक्रियालाई त हामीले अन्यथा त मान्दैनौँ त। छानबिन त गर्न सक्छ। छानबिनबाट त चाहिँ अदालती प्रक्रियामा राख्दै तपाईले किन पार्टीको उपाध्यक्ष बनाइदिएको त त्यसो भए? त्यो पनि त हैन। त्यो त यस्तो हो, तपाईँको चाहिँ अदालतबाट फौजदारी केसमा पुष्टि नहुँदासम्म अथवा कुनै पनि प्रकारको चाहिँ केसमा पुष्टि नहुँदासम्म, प्रचलित कानुनले ठहर नहुँदासम्म त्यो व्यक्ति पात्र पदीय राज्यको होस् या पार्टीको पदीय दायित्वबाट बाहिर बस्नुपर्छ, यति हो जनताले। हैन, यो त यस्तो हो, तपाईँको चाहिँ पहिलो कुरा त यो त पुष्टि हुनु पर्यो नि। पुष्टि भयो भने फौजदारी केसमा या चाहिँ कुनै केसमा पुष्टि भयो भने कानुनले के तोकेको छ त 6 वर्षसम्म चाहिँ तपाईँको सार्वजनिक पद ग्रहण गर्न नपाउने व्यवस्था छ हैन। यदि फैसला भएको छ भने त्यहाँ हो चाहिँ हैन। पहिलो कुरा त्यो। अब त्यो चाहिँ भएकै छैन। त्यो नभएको स्थितिमा चाहिँ त कानुनी रूपले चाहिँ तपाईँको चाहिँ रहने, के अरे कानुनी रूपले त पार्टीमा रहन पाउँदैन भनेर त भन्दैन, जिम्मा लिन पाउँदैन भनेर त भन्दैन हैन। त्यसकारणले गर्दाखेरि यो त तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीले त हेर्ने कुरा त विधिको रूपमा हेर्ने कुरा नै हो। व्यक्ति पार्टीमा रहन्छ कि रहँदैन, व्यक्तिको आफ्नो इच्छाको कुरा होला, चाहनाको कुरा होला, त्यो अलग विषय भए हैन। पार्टीको आवश्यकताको हिसाबले, व्यक्तिको चाहनाको हिसाबले मिट हुन्छ हुँदैन त्यो अलग विषय भए। तर मूल कुरा त हामीले हेर्दाखेरि त संविधान र कानुनले सार्वजनिक पदहरू धारणा गर्न पाउँछ भनेर भनेका चाहिँ सीमा रहेकाहरूको सन्दर्भमा धारणा सार्वजनिक पदमा रहन सक्छ, रहन सक्दैन भनेर भनेकाहरूको सन्दर्भमा रहन सक्दैन, सार्वजनिक पदमा रहन सक्दैन। त्यो त प्रचलित कानुनले तोकिदिएको छ त, सीमा तोकिदिएको छ त। त्यो चाहिँ व्यवहारिक पाटोमा तपाईको जिम्मेवारीको विषय हो, राख्ने कि नराख्ने
जनताको प्रश्न उठेपछि राख्ने नराख्ने यति राखेँ मैले। आज कृष्णबहादुर मराको विषय यति धेरै होइन, मेरो विषय उठान भइहाल्यो। अब बालन नेतृत्वको सरकारले ट्रेड युनियनदेखि, निजामती कर्मचारीको ट्रेड युनियनदेखि, विद्यार्थी सङ्गठनदेखि उनीहरूले पनि तर्क राखेका छन् कि सिंहदरबारमा बसेर काम गर्ने हो, तपाईँ हाम्रो कर खाइसकेपछि काम गर्ने हो, राजनीति गर्ने होइन। विद्यार्थी सङ्गठनले विद्यार्थीको हक हितको लागि काम गर्ने हो, खुकुरी दल बन्ने होइन होइन। हुकुमवासी र सुकुमवासी छुट्याउने हो, अब हामी छुट्याइरहेछौँ होइन। सबै कुरा तर्क समेत राखिरहेछन् उनीहरूले। अब पहिलो कुरा त तपाईँको चाहिँ ट्रेड युनियनसँग जोडिएका विषयको बारेमा हो, मतलब प्रचलित कानुनले कानुनभन्दा विपरीत कार्यहरू गरेका रहेछन् होइन। कुनै ट्रेड युनियनका पदाधिकारी वा सदस्य कसैले चाहिँ प्रचलित कानुनभन्दा विपरीत खालका कार्य गरेका रहेछन् भने त्यही कानुन आकर्षित हुन्छ, त्यही कानुन अनुसारको आवश्यक कारबाही गर्न सक्छ होइन। तर सङ्गठित हुन पाउने राइट भनेर भनेको चाहिँ यो फन्डामेन्टल राइटको कुरा हो होइन। ट्रेड युनियनको राइट फन्डामेन्टल राइटको कुरा हो, संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको चाहिँ राइटको कुरा हो होइन। अन्तर्राष्ट्रिय सन्धि सम्झौताले एक्सेप्ट गरेको चाहिँ राइटको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो फन्डामेन्टल डेमोक्रेसीसँग राइटसँग जोडिएको विषय हो। यो चाहिँ कुनै ट्रेड युनियनले अथवा कुनै विद्यार्थी सङ्गठनले या कुनै कर्मचारी प्राध्यापक या शिक्षक सङ्गठनले होला काम गर्ने क्रममा कसैले कोही व्यक्तिले बेठिक पनि गर्न सक्छ, गल्तीहरू गर्न सक्छ। निरपेक्ष रूपले गल्ती हुनै सक्दैन भनेर त भन्न मिल्दैन। कहीँ गल्ती गरेको रहेछ भने होइन, कहीँ गल्ती गरेको रहेछ भने प्रचलित कानुनले कुन दफा, कुन धारा, कुन कानुन अनुसार कहाँनिर के उल्लङ्घन भयो त्यही अनुसारको आवश्यक चाहिँ नियन्त्रण गर्ने व्यवस्था गर्ने हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि प्रचलित कानुनहरू हुँदै चाहिँ तपाईँको सङ्गठन गर्न पाउँदैन भन्ने कुरा अर्को विषय हो चाहिँ होइन। व्यक्तिले गर्ने गल्ती र सङ्गठन गर्न पाउँदैन भन्ने कुराको बिचमा आकाश र धरतीको फरक विषय हो, एउटै विषय होइन होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ व्यक्तिले गर्ने गल्तीहरूको सन्दर्भमा प्रचलित कानुनमा कुन कुन उल्लङ्घन भएको छ, कहाँ उल्लङ्घन भएको छ त्यही अनुसारको नियन्त्रण गरे हुन्छ होइन। तर चाहिँ तपाईँको चाहिँ सङ्गठित गर्न पाउने अधिकार भनेर भनेको त यो त फन्डामेन्टल राइटसँग जोडिएको विषय हो। यी सङ्गठन नरहँदाखेरि देशलाई के घाटा लाग्छ र? नेपालको ब्युरोक्रेसी होइन, अब नेपालको विद्यार्थीको हक हितको लागि के घाटा लाग्छ? होइन, नेपालको चाहिँ तपाईँको चाहिँ शिक्षक सङ्गठन राज्य के को लागि शिक्षक सङ्गठनले झोला बोकेर राजनीति गर्दा नगर भन्दाखेरि मुलुकलाई के घाटा लाग्छ र? होइन, अब तपाईँको चाहिँ के हो त भन्दाखेरि देश जनता मतलब राज्य जनताको लागि हो होइन। राज्य जनताको लागि हो, विद्यार्थी पनि जनता हो, शिक्षक पनि जनता हो, कर्मचारी पनि जनताबाटै आउने हो, सबै जनताबाटै आउने हो होइन। जनताभन्दा अरू त होइन त। त्यस कारणले गर्दाखेरि जनताको हक हित र अधिकारको प्रश्नको बारेमा कुन ठाउँमा जनताले काम गरिरहेको छ, मान्छेहरूले काम गरिरहेको छ, त्यसको विधि के छ, त्यसको प्रणाली के छ, त्यही अनुसारको आफ्नो हक हित र अधिकारको उपभोग गर्दै काम गरिरहेका हुन्छन् होइन। त त्यस कारणले गर्दाखेरि मतलब जब तपाईँको सङ्गठित गर्न पाउँदैन भनेर भन्ने हो भने पञ्चायत कालमा अथवा राणा कालमा या निरङ्कुश प्रणालीभित्र होइन, निरङ्कुश प्रणालीभित्र सङ्गठनको व्यवस्था थिएन, सङ्गठित हुन पाउँदैन थियो होइन। त्यसो भने त त्यो निरङ्कुश व्यवस्था ठिक थियो भनेर भन्नु पर्यो नि, पञ्चायत व्यवस्था ठिक थियो भनेर भन्नु पर्थ्यो नि। सत्ता जोड्नको लागि थियो, यतिखेर देश बनाउनको लागि छ। अब त्यो बेला पनि तपाईँको चाहिँ देश बनाउनलाई नै भनेर भनेको थियो नि, पञ्चहरूले देश बनाउनलाई भनेर भनेको थियो। पञ्चहरूले सत्ता जोगाउनलाई भनेर त भनेको थिएन त, राजाले सत्ता जोगाउनलाई भनेर त भनेको थिएन, देश बनाउनलाई भनेर भनेको थियो होइन। प्रशासनमा राजनीतिकरण गर्नुहुन्न, प्रशासनमा राजनीतिकरण गर्नुहुन्न, राज्यको अङ्गमा राजनीतिकरण गर्नुहुन्न। लडेर देवगुरुङले लडेर ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र तपाईँहरूसँगै चुनावी प्रतिस्पर्धा गरेर प्रचण्ड बहुमतका साथ, जुन 72 को संविधानले कहिले पनि 2/3 दिँदैन भन्दै पनि झन्डै 2/3 2 मतका कमका साथ सरकार पुगेको सरकार हो। जनताबाट जनमतबाट अनुमोदित होइन। अब पहिलो कुरा त यस प्रकारको निर्वाचनमा कति रियल जनमत हो, कति रियल जनमत होइन, के हो कसो हो भन्ने कुरा त घटनाक्रमले समीक्षा हुँदै गइरहने विषय हो। तर पनि तत्कालको लागि विधिको हिसाबले प्राविधिक रूपले निश्चित रूपले चाहिँ मेजोरिटी प्राप्त भएको छ, झन्डै 2/3 मेजोरिटी प्राप्त भएको छ। त्यसलाई हामीले चाहिँ अस्वीकार गरेका त छैनौँ होइन। पहिलो कुरा त्यो। त्यसको तात्पर्य चाहिँ त्यसले गर्ने कार्यहरू सबै ठिक हुन्छन् भन्ने कुरा त हुँदैन त होइन। मतलब 2/3 मेजोरिटी त किन नहोस्, 100 to 100% नै मत दिएको रहेछ भने पनि होइन,
उसले मत दिएको छ भने पनि उसले गरेका कामहरू सबै ठिक हुन्छ भने त हुँदैन नि त। उसले गरेका काम सबै जनहितमा हुन्छ भनेर कुरा त हुँदैन नि त। कामको प्रकृति अनुसार गुण र दोषको आधारमा हुन्छ नि। सही काम गर्यो कि बेठी काम गर्यो कि गुण र दोषको आधारमा हेर्ने कुरा हो नि, हैन। निरपेक्ष भने त हुँदैन त, हैन। त्यसकारणले 100% मतदान गरेको रहेछ भने निरपेक्ष सही त हुँदैन त चाहिँ। निरपेक्ष उसले गरेका कामहरू सही त हुँदैन त। आजको यो एक महिनासम्म हेर्दाखेरि बालन शाहको विषयमा त्यति नकारात्मक टिप्पणी हाम्रो सर्वेले देखाउँदैन। अब त्यो तपाईँको सर्वेले के देखाउँछ त्यो तपाईँको कुरा भयो, हैन। अब त्यो एउटा कुरा भयो। हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विधिको शासनलाई फलो गरी गरेन, संवैधानिक प्रणालीलाई फलो गरी गरेन, कानुनी प्रणालीलाई फलो गरी गरेन, त्यो अनुसारको चाहिँ मतलब राज्य सञ्चालन गर्ने क्रममा लागिरहेको छ कि छैन हेर्ने कुरा। मापदण्ड त त्यो मापदण्डको आधारमा हेर्ने कुरा हो, हैन। त्यसकारणले गर्दाखेरि जनताको हितको प्रश्न र संवैधानिक मापदण्ड कानुनी मापदण्ड प्रणालीको बीचमा चाहिँ तपाईँको चाहिँ यदि कन्ट्रोभर्सियल छ भने संविधान के अरे कानुन संशोधन गर्नु पर्यो, विधि संशोधन गर्नु पर्यो, हैन। संशोधन गर्नु पर्यो, हैन। होइन भने त जे छ त्यो नै लागू गर्नुपर्छ, हैन। जे छ त्यो नै लागू गर्नुपर्छ। सुकुम्बासीको माने हेर्नुहोस् त, सुकुम्बासीको नाममा पार्टीको सङ्गठनको अध्यक्ष बसेर थापाथलीमा सुकुम्बासीको नाममा जग्गा कब्जा गरेको छ, अतिक्रमण गरेको छ। काठमाडौँको ओम शान्ति चोकमा 3 तले घर 26 कोठाको 3 तले घर भेटिन्छ। त्यो सुकुम्बासी भयो कि हुकुमबासी भयो? त्यही त यो कुराको बारेमा त पहिले छानबिन गर्नु पर्यो नि। छानबिन गरेर फल्नाको चाहिँ यस्तो चाहिँ जग्गा छ अथवा चाहिँ अतिक्रमित जग्गा अतिक्रमण गरेको छ, हैन, या त नक्कली चाहिँ सुकुम्बासी भनेर यसो गरेको छ। सबै तथ्यहरू प्रमाणहरू सार्वजनिक हुनु पर्यो नि, सबैलाई त्यो रूपले आउनु पर्यो नि। त्यो आधारमा प्रचलित कानुन अनुसारको प्रक्रिया अगाडि बढाउनु पर्यो नि, हैन। अनि त्यो प्रक्रिया नै पुरा नगरिकन चाहिँ पहिले डोजर चलाउने विधि के हो त चाहिँ, हैन। अघिल्लो दिन माइकिङ गर्यो, भोलिपल्ट डोजर चलाइदियो। 63 वर्ष त्यस्तो पनि कहीँ हुन्छ? 63 वर्ष भयो यो समस्याको हल नभएको हो। समस्या हल भएको छैन, समस्या लम्बिरहेको छ। यसलाई अन्यथा मानेको छैन, हैन। समस्या लम्बिरहेको छ हो। आयोगहरू नबनेका होइनन्। विगत कालका कतिपय आयोगहरू होला प्रभावकारी काम हुन सकेन, परिणाममुखी हुन सकेन होला, हैन। सीमा रहित भनेर भनेको छैन मैले चाहिँ। विगतमा जे गर्यो ठिक गर्यो भनेर भनेको छैनौँ होला। सीमा छन्, कमी कमजोरी भएका छन्, पुगेका छैनन्, सुकुम्बासी समस्या जिउका त्यो छन्। त त्यसकारण त्यो समस्यालाई हल गर्ने के हो त विधि त भन्दाखेरि त्यो समस्या हल गर्नलाई पहिले त कानुन हेर्नु पर्यो, कानुनी प्रणाली प्रक्रियाहरू हेर्नु पर्यो। त्यो अनुसार कसले चाहिँ अतिक्रमण गरेर बसेको छ, को जग्गा धनीवाला छन्, हैन, नक्कली सुकुम्बासी बनेको छ, त्यो त फाइन्ड आउट गर्नु पर्यो नि पहिले कुरा। कति रियल चाहिँ सुकुम्बासी छन्। काठमाडौँको रङ्गशालामा होल्डिङ बनाएर सरकारले छानिरहेछ। अब यो चाहिँ काम चाहिँ तपाईँको रङ्गशालामा होल्डिङ गरेर छान्ने विषय हो कि पहिले सुकुम्बासी भएको ठाउँबाट चाहिँ तपाईँको चाहिँ पहिले के अरे छानबिन गरेर ठुङ्गो लगाउनु पर्ने विषय हो? पहिला हुकुमबासी लखाटे अनि रियल सुकुम्बासीलाई व्यवस्थापन गर्ने। त्यस कारणले गर्दाखेरि यो तरिका के हो त भन्दाखेरि हुकुमबासी नै रहेछ एकछिनलाई मान्नुहोस्। हुकुमबासी को भन्ने कुराको पहिला फाइन्ड आउट गर्नु पर्यो नि। फाइन्ड आउट गरेर चाहिँ तपाईँ फला हुकुमबासी हो, हैन भनेर फाइन्ड आउट गरेर चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो नि, हैन। ठ्याक्कै देखियो। त्यस कारणले गर्दाखेरि ठुलो सङ्ख्यामा हुकुमबासीहरू भइसके। रियल सुकुम्बासीहरू हाम्रो देशभर हाम्रो नागरिकतामा एक टुक्रा छैन भन्नेहरू रङ्गशालाको होल्डिङमा पुगेर नाम दर्ता गरेर अब उनीहरूलाई डाक्टर बाबुराम भट्टराईले बनाइदिएको नागार्जुनको आवासमा राख्ने र त्यसपछि उनीहरूलाई राज्यले सक्ने कति टुक्रा जग्गा दिने हो दिएर व्यवस्थापन गर्ने भनेर बालन सरकारले भनिसकेको छ। अब यो त के हो त भन्दाखेरि चाहिँ तपाईँको कारबाही गरिसकेपछि, हैन, कारबाही गरिसकेपछि अनि त्यसपछि बल्ल छानबिन गरेर चाहिँ अथवा त्यसपछि बल्ल चाहिँ न्याय दिने खालको कुरा उठ्यो यो चाहिँ, हैन। त गर्नुपर्ने कुरा त के हो त भन्दाखेरि अगाडि किन गर्न सकेन, हैन। अगाडि त्यो काम सुकुम्बासी बस्तीमा किन गर्न सकेन? अहिले टुङखेलमा लगाएर गर्नुपर्ने काम अगाडि किन गर्न सकेन? अगाडि त्यो सुकुम्बासी बस्तीमा किन डोजर चलाइयो, किन अमानवीय व्यवहार गरियो? त्यो त सार्वजनिक जग्गामा अतिक्रमण गरेर बसेको हुनाले, हैन। सार्वजनिक जग्गामा अतिक्रमण गरेर बसेको छ भने पनि कति जग्गा को मान्छे कुन घर परिवारहरू तपाईँको चाहिँ अतिक्रमण छ भनेर चाहिँ तपाईँको चाहिँ किन चाहिँ उनीहरूमाथि चाहिँ पहिलो प्रकारको प्रक्रिया सुरु भएन त, हैन। सबै माथि सोलोडोलो एकैचोटि डोजर चलाउने काम किन गरियो त? क्वेसन के हो? त्यसकारणले गर्दाखेरि 2 टुक्रा जग्गा छैन भनेर पुग्नेहरू जम्मा 300 पुगे।
होइन होला, कति छ कति छैन, कति रियल सुकुम्बासी छन् कति रियल सुकुम्बासी छैन, हो त्यो कुरा सुकुम्बासी बस्तीमा छानबिन किन हुन सकेन? क्वेसन त्यो हो चाहिँ। प्रक्रिया मात्रै फरक त हो नि। त्यसकारणले होइन प्रक्रिया हो। प्रक्रियाले के गर्यो त भन्दाखेरि मान्छेको मानवाधिकार हनन हुनु त पुग्यो त। प्रक्रियाले त मान्छे विचलित बनायो त। केटाकेटी बालबच्चा बुढाबुढी चाहिँ तपाईँ डोजर लगाएर चाहिँ तपाईँको हुर्मत गर्ने काम, मान्छेको जीवनमाथि हुर्मत गर्ने काम त गर्यो त होइन? यो गर्ने राइट कसलाई छ होइन? त्यसो गर्न मिल्छ? लोकतन्त्रमा त्यसो गर्न मिल्छ? उसको सुकुम्बासीको राइट छैन? उसको हक अधिकार छैन? उसले बेठिक ढङ्गले त्यहाँ गएर बसेको रहेछ भने तपाईँले बेठिक ढङ्गले बसेको छ, यति जमिन कब्जा गरेर बसेको छ, तपाईँलाई कारबाही हुन्छ होइन? यो प्रक्रियाबाट यति टाइमभित्र छोडिदियो। तपाईँको फल्ना ठाउँमा यति जग्गा छ, ढिसना ठाउँमा यति जग्गा छ, तपाईँ नक्कली सुकुम्बासी हो होइन? त्यो कुराको पहिले फाइन्ड आउट गरेर चाहिँ भन्दाखेरि त केपी ओलीका कार्यकर्ता थपथली आइपुगे होइन? को कहाँ आइपुगे कहाँ आइपुगेनन्, मान्छेले कति बुझे होइन, मान्छेले कति बुझेनन्, त्यो अर्को पाटो हो। कोही चाहिँ तपाईँको चाहिँ के अरे कोही मान्छे आयो भनेर भन्दैमा चाहिँ राज्यले कानुन उल्लङ्घन गर्न त मिल्दैन नि होइन? कसैले केही गर्यो भन्ने कुराको आधारमा राज्यले सुकुम्बासी माथि डोजर चलाउनु त हुँदैन। सुकुम्बासीको बस्तीमा तपाईँले भने जस्तै छानबिन गर्नुपर्ने ठाउँमा रङ्गशालाको होल्डिङ बनाएर त्यहाँ लग्यो, त्यो प्रक्रिया पुगेन भन्नुभयो तपाईँ? होइन प्रक्रिया पुगेन भन्ने मात्रै होइन, प्रक्रिया पुगेन भन्ने होइन, जबरजस्ती गरियो भन्ने हो चाहिँ, अधिकार हनन गरियो भन्ने हो, सुकुम्बासीहरूको अधिकार हनन गरियो भन्ने हो चाहिँ। त्यो सार्वजनिक जग्गामा बस्नु पनि जबरजस्ती हो नि। त्यही त त्यो कुराको सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको छ भन्ने कुराको फाइन्ड आउट गरेर उनीहरूको बारेमा चाहिँ गर्नु पर्यो नि त। प्रक्रिया त सूचना दिनु पर्यो, जानकारी गराउनु पर्यो, कति अवधि दिने एउटा प्रक्रिया त छ त, कानुनी रूपले त प्रक्रिया त छ त। अहिले सरकारले हुकुमबासीहरूलाई पनि छानबिन गरिरहेछ। अनि त्यो कुराको बारेमा यदि चाहिँ त्यो अटेर गर्यो भने चाहिँ फल्ना ठाउँमा चाहिँ यसरी बसिरहेको छ होइन? कानुनी रूपले के फैसला गरेको छ, कानुनी रूपले के मापदण्ड छ, अदालतले गरेका फैसलाहरू के छ, त्यो सबै कुराको कानुनले चाहिँ यही प्रश्न मैले सोधेको थिएँ। देव गुरुङले त यसो भन्नुहुन्छ भनेको त्यो चाहिँ उहाँहरूको समस्या सुल्झाउने बाटो होइन, त्यहाँ बसेर राजनीति गर्ने बाटो। हामीले दुईटाको जनमत पाएको छ, सुकुम्बासीको जिम्मेवारी अब हाम्रो हो, उहाँहरूले हामीले गरेको काम हेरेर बस्ने हो भनेर यो त मनोगत आग्रहको रूपमा लगाइएको आरोप हो। हामीलाई जनमत त्यहाँ छ, हामी गर्छौँ हो। जनताले सबै सुकुम्बासीको समस्याको हल र उनीहरूको दैनिकको जिम्मेवारी, उनीहरूको जीवन मरणको जिम्मेवारी अब हामीले गर्छौँ, उहाँले चिन्ता गर्नु पर्दैन किनकि उहाँले जनमत पाउनु भएको छैन भन्नु मलाई त। अघि नै भनिसकेन, जनमत पाएको छ भन्ने कुराको आधारमा संविधान मिच्न त पाउँदैन त। यही संविधान अन्तर्गत निर्वाचन भएको, यही प्रचलित कानुन अनुसार निर्वाचन भएको हो होइन? अनि यही संविधान र यही प्रचलित कानुनको सीमा नागेर चाहिँ काम गर्न पाउँछ त? त्यही गर भनेर जनमत दिएको हो त होइन? त्यो त होइन त। सुकुम्बासीको जिम्मेवारी हामी लिन्छौँ भन्नुभएको सरकारले, अहिले जिम्मा लिँदैन भनेर त कहिले भन्छ र त होइन? अहिलेसम्म सरकारहरूले जिम्मा लिँदैन भनेर भनेका थिए। हामीले जिम्मेवारी लिएनौँ भने त्यसपछि उहाँहरूले हाम्रो ठोक। त्यस कारणले गर्दाखेरि जिम्मा लिँदैन, नागरिकको सरकारले नागरिकको जिम्मा लिँदैन भनेर भन्न त मिल्दैन त होइन? सरकारले नागरिकको जिम्मा लिँदैन भनेर भन्न त मिल्दैन, लिनुपर्छ भनेरै भन्छ भन्न त। तर जिम्मा लिने नाममा चाहिँ विधि उल्लङ्घन गर्न त पाउँदैन त होइन? विधि उल्लङ्घन गर्न त पाउँदैन त। त्यही प्रश्न त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ सुकुम्बासीले दुई टुक्रा जग्गा पाएन भने अनि देव गुरुङले हामीलाई भन्नु अहिले नबोल्नु भनिरहेको छ होइन? त्यो त तपाईँ के हो त भन्दा पहिलो कुरा त तपाईँको प्रचलित कानुन छ, कानुनको दायराभित्र कति हुकुमबासी हो कति सुकुम्बासी हो होइन? फाइन्ड आउट गर्नु पर्यो। हुकुमबासीको सन्दर्भमा के गर्नु पर्यो त? तपाईँले यति जमिन अतिक्रमण गरेर बसेको छ, उसलाई जानकारी दिनु पर्यो, सूचना टाँस गर्नु पर्यो, कति दिनको म्याद दिने हो, के गर्ने हो चाहिँ आदि प्रक्रिया अपनाउनु पर्यो। एक मिनट सुन्नुहोस्, सुकुम्बासीको हकमा, रियल सुकुम्बासीको हकमा के हो त? तपाईँको चाहिँ तपाईँ के अरे रियल सुकुम्बासी रहेछ अहिलेसम्मको तथ्य प्रमाणको आधारमा तपाईँलाई वैकल्पिक व्यवस्था यस्तो गरिएको छ। अदालतले दिएको आदेश प्रचलित कानुन अनुसार चाहिँ राज्यले आवास दिनुपर्ने हो, रोजगार नभएकालाई रोजगार दिनुपर्ने, आवास नभएकालाई आवास दिनुपर्ने होइन? स्वास्थ्य शिक्षा नभएकालाई स्वास्थ्य शिक्षा दिनुपर्ने राज्यको दायित्व हो। त्यस कारण तपाईँलाई चाहिँ तपाईँको आवास छैन, आवास नभएको प्रमाण भेट्यो, तपाईँलाई फल्ना ठाउँमा आवास दिएको छ सरकारले होइन? यो खालको चाहिँ तपाईँको व्यवस्था, यो खालको एक मिनट सुन्नुहोस्, यो खालको व्यवस्था गरेर मात्रै चाहिँ तपाईँको के हो त भन्दाखेरि
बल्ल चाहिँ तपाईँको चाहिँ सुकुम्बासी उठाउने कुरा हो। देवगुरुङले लेखेको घोषणापत्र त्यसकारणले गर्दाखेरि के भन्नु भने देवगुरुङले लेखेको घोषणापत्र हामीसँग छ, उहाँको समेत घोषणापत्रलाई हामीले साँची राखेर राष्ट्रिय प्रतिबद्धता पत्र तयार गरेका छौँ। अब उहाँले जनतालाई दिएको बाचा पनि हामी पुरा गरिदिन्छौँ, केही धैर्य गर्नुहोस् भन्नुभएको छ उहाँले। होइन, अब यो तपाईँको चाहिँ यो पुरा गर्नु हुँदैन भनेर त भन्ने विषय होइन, पुरा त गर्नुपर्छ होइन। हरेक सरकारले पुरा गर्नुपर्छ, त्यो दायित्व हो, जिम्मेवारी हो। तर पुरा गर्नुपर्छ भन्ने नाममा विधिको शासन उल्लङ्घन गर्न पाइँदैन, मानव अधिकार उल्लङ्घन गर्न पाइँदैन। सुकुम्बासीको पनि मानव अधिकार हुन्छ होइन, उसको मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन होइन, उसको फन्डामेन्टल राइटको उल्लङ्घन गर्न पाइँदैन भन्ने हो चाहिँ। तर हुकुमबासीले सुकुम्बासी छुट्याएर न्यायोचित न्याय दिनुपर्छ। निश्चित रूपले त्यो छुट्याएर न्यायोचित न्याय दिनुपर्छ। आइएनजीहरूको जुन खालको त्यहाँ सुकुम्बासीको बस्तीमा राजनीति छ त्यसको पनि अन्त्य हुनुपर्छ। अब सुकुम्बासीको बस्तीमा राजनीति छ भन्ने कुराको बारेमा चाहिँ अब यो सिस्टम मल्टी पार्टी डेमोक्रेसीमा होइन, सुकुम्बासीहरू पनि तपाईँको मतलब जनता हुन्, उसको पनि आफ्नो विचार हुन्छ, ऊ पनि नागरिक भएको हुनाले आफ्नो पनि विचार हुन्छ, स्वतन्त्रता हुन्छ, विचारको स्वतन्त्रता हुन्छ। विचारको स्वतन्त्रतालाई कुण्ठित गर्न चाहिँ हुँदैन चाहिँ। एक मिनट सुन्नुहोस् है, राजनीतिको नाम हो विगत कालमा खोलाको किनारमा राखेर उहाँहरूको जीवनलाई धरापमा पारेर उहाँहरूलाई राजनीति गर्नको लागि हामी त्यहाँ राख्दैनौँ। उहाँलाई सुरक्षित ठाउँमा सुविधा सम्पन्न ठाउँमा राखेर अनि राजनीति गर्ने अधिकार दिन्छौँ। उहाँ राजनीति गर्न सक्नुहुन्छ भन्नुभयो उहाँले। अब यो चाहिँ तपाईँको हो, यो व्यवस्थाको चाहिँ कुरा तपाईँको चाहिँ विकल्प व्यवस्थाको कुरा सर्वोच्च अदालतले विकल्प व्यवस्था नगरिकन उठाउन पाउँदैन भनेर भनेको आदेशलाई चाहिँ किन उल्लङ्घन गरियो? विकल्प व्यवस्था किन गरिएन? विकल्प व्यवस्था बिना अगाडि डोजर किन चलाइयो? क्वेसन त्यो हो चाहिँ होइन, क्वेसन त्यो हो चाहिँ। पहिले डोजर चलाउने होइन, मान्छेलाई बिचल्ली पार्ने, अनि त्यसपछि बल्ल चाहिँ हामीले यस्तो व्यवस्था गरेका छौँ भन्ने कुराको बारे त तपाईँको के अर्थ रहेछ? हाम्रो यति एउटा आवाज हो कि सुकुम्बासी रियल वास्तविक सुकुम्बासीको बेहाल नहोस्। तपाईँको खबरदारी त्यही हो, मेरो खबरदारी पनि त्यही हो। तर सुकुम्बासीको नाममा हुकुमबासीहरूले काठमाडौँ उपत्यकामा 20 आना होइन कि 20 रुपियाँ जग्गा राख्ने अधिकार कसले दियो, तिनीहरूको पनि अनुसन्धान होस्। त्यो अनुसन्धान गर्ने कुरा सरकारले छेकेको हो। हुकुमबासी बसेको छ या सुकुम्बासी छ के छ भन्ने कुरा छानबिन गरेर चाहिँ कानुन सम्मत ढङ्गले छानबिन गरेर को कति हो भन्ने कुरा प्रमाणित गर्ने कुरा चाहिँ सरकारले रोकेको त छैन, छेकेको त छैन होइन। सरकारले मतलब रोक्ने कुरा त मतलब छेकेको त छैन त, संविधानले छेक्दैन, कानुनले छेक्दैन। प्रचलित कानुन अनुसार त तपाईँ छानबिन गर्न पाउनुहुन्छ, कति प्रमाणित के अरे कति के हो प्रमाणित गर्न पाउनुहुन्छ। त्यो पाउँदा पाउँदै होइन, त्यो प्रमाणीकरण नगरिकन, त्यो प्रमाणित नभइकन डोजर किन चलाइयो भन्ने हो चाहिँ क्वेसन। त्यो हो चाहिँ त्यो प्रमाणीकरण नभइकन मान्छेको चाहिँ ज्यानमाथि हात किन हालियो भन्ने हो चाहिँ होइन, क्वेसन त्यो हो चाहिँ। अत्यन्तै हिंसारहित ढङ्गले समस्या सुल्झाउँछु भन्नुभएको छ उहाँले। हेर्दै जाउँ, तपाईँ हामी फेरि छलफल पक्कै गर्छौँ। अब हिंसा गरिसक्ने अनि हिंसारहित ढङ्गले समस्या हल गर्छु भन्ने कुरा त पछाडि गर्नुको त के अर्थ रह्यो त होइन। हाम्रो बहसको निष्कर्ष यति होस् कि यति फेरि भन्छु, हुकुमबासीहरूले अवसर नपाउन्, सुकुम्बासीको घाँसपास कपासको व्यवस्था होस्, यति हो हामीले भन्ने। होइन, त्यो त होस् भन्ने कुरा त सबैले भन्ने नै हो। त्यो चाहिँ अब यो विषय त्यसलाई कुन प्रक्रियाबाट कार्यान्वयन गरिन्छ भन्ने कुरा मेजर प्रश्न हो होइन, कुन प्रक्रियाबाट कार्यान्वयन गरिन्छ भन्ने कुरा मेजर प्रश्न हो। यो कुरा त हुकुमबासीले चाहिँ तपाईँको सुकुम्बासीको नाममा हुकुमबासीले चाहिँ त्यो अतिक्रमण गर्न नपाउन्, रियल सुकुम्बासीले चाहिँ तपाईँको चाहिँ उसको वैकल्पिक व्यवस्था ग्यारेन्टी गरौँ होइन, सुकुम्बासीको प्रब्लम हल गर्नुपर्छ भन्ने कुरा त सबैले भन्दै आइरहेको विषय नै हो चाहिँ होइन। तर कुन ढङ्गले कार्यान्वयन गर्छ, कुन प्रक्रियाबाट कुन विधिबाट कार्यान्वयन गर्छ भन्ने कुराको मात्रै फरक कुरा हो। यति प्रश्न हो, प्रक्रिया पुरा भएन। प्रक्रिया पुरा भन्दा पनि प्रक्रिया गम्भीर रूपले उल्लङ्घन गरियो, मानव अधिकारमाथि हस्तक्षेप गरियो, क्वेसन त्यो हो चाहिँ। सुकुम्बासीको मानव अधिकारमाथि हस्तक्षेप गरियो, सरकारले त्यसो नगरोस्, त्यसो सरकारले त्यो गर्न पाउँदैन। सुकुम्बासीको हल गर्न पाउँछ, सुकुम्बासीलाई वैकल्पिक व्यवस्था गर्न पाउँछ, हुकुमबासीलाई छुटाएर उसलाई चाहिँ त्यहाँबाट हटाउन पाउँछ, तर
त्यो प्रक्रिया कम्प्लिट गरिसकेपछि मात्रै तपाईको के गर्ने हो त भन्दाखेरि सुकुम्बासीलाई उठाउने हो हैन। यहाँ प्रक्रिया चाहिँ यो चाहिँ सबै कार्यविधि प्रक्रिया पूरा नगरिकन पहिलोचोटि चाहिँ मनोगत ढङ्गले यो हुकुमवासी हो भनेर लायो मन कसैलाई लायो अनि डोजर चलाइदियो हैन। त्यो कसैले गर्न पाउँछ त्यसरी? मैले बुझेँ। अब यो विषय बहसको विषय छ, छलफल भइरहेछ। अब हामीले काम गर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरू रहँदैनन् भने अब टु पार्टी सिस्टममा एउटा डेमोक्रेट एउटा लिबरल डेमोक्रेट अब नेपालमा कम्युनिस्टहरूको राजनीति सकियो भने मान्छेहरूले तपाईलाई के लाग्छ? हैन, मान्छेहरूले कसले के भन्छन् कसले के भन्दैनन् त्यो चाहिँ अब मैले अघि नै भने समाजमा विविधतायुक्त समाज, वर्गीय समाजमा विविधतायुक्त चाहिँ विचार हुन्छन्। त्यसैले विचारहरूको सन्दर्भमा त विविध प्रकारका विचारहरू हुन्छन् हैन। विचार त तपाईको चाहिँ राजा नै ठिक थियो या पञ्चायत नै ठिक थियो भन्ने पनि मान्छे होला नि त हैन। तर चाहिँ त्यस कारणले गर्दाखेरि विचारमा विविधता भएको हुनाले मल्टिपार्टी डेमोक्रेसीको मान्यता नै के हो त भने विचारको स्वतन्त्रतालाई चाहिँ प्रत्याभूत गर्ने हो, विचारको स्वतन्त्रतालाई मान्यता दिने हो हैन। विचारको स्वतन्त्रतालाई मान्यता दिने क्रममा विचार अनुसार मिल्नेहरूको बीचमा दल पनि बनाउन पाउँछ, पार्टी बनाउन पाउँछ। त्यसकारणले मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको हो हैन। त्यसो भएको हुनाले मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको हुनाले मल्टिपार्टी डेमोक्रेसी भनेर भनेको हुनाले कम्युनिस्ट विचार पनि कम्युनिस्ट फिलोसफी पनि एउटा निश्चित रूपले एउटा समाज विकासको प्रक्रियामा जन्मिएको फिलोसफी हो हैन। यो फिलोसफीको आधारमा यो विचारको आधारमा पार्टी बनाउने प्रक्रिया चलिरहने प्रक्रिया हो हैन। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ विचारधाराको आधारमा हेर्ने कुरा हो, विचारविहीनता विचार शून्यताको आधारमा हेर्ने विषय चाहिँ यो अवस्तुवादी अभौतिवादी खालका विचार हुन्। तर नेपालमा कम्युनिस्टहरूको जनमत त पश्चिम बङ्गालको रेसियोमा झरिरहेछ नि। अनि यो त विकासको गतिको नियम नै तपाईको सरलीकृत रेखामा त विकास हुँदैन त। विकासको गतिको नियम नै अप डाउन उतार चढावको बीचबाट विकास हुने हो हैन। विकासको चाहिँ समाज विकासको गतिको नियम नबुझ्ने मान्छेहरूले अथवा विचारको विकासको नियमलाई चाहिँ भौतिकवादी ढङ्गले नबुझ्ने मान्छेहरूले मनोरञ्जन ढङ्गले सोच्ने मान्छेहरूले त्यो सोच्न सक्छ हैन। तर विकासको गतिको नियम त सरलीकृत रेखामा चाहिँ त जाँदैन त। त्यो त अप डाउन हुँदै जान्छ। कहिले चाहिँ तपाईँ बढ्ने कहिले सापेक्ष रूपले घट्ने घटबड त भइरहन्छ, उतार चढाव भइरहन्छ। अब चाहिँ घट्दै थिग्रिने समयमा आइसकेको छ हैन। यो मतलब त्यस्तो चाहिँ तपाईको 64 को जनमत र तपाईको फागुन 21 को जनमत त्यो त 31 लाख जनमत अब 8 लाखमा आइपुगेको छ। यो त यस्तो हो, यो त पुँजीवादी चुनाव हो। पुँजीवादी चुनावमा अप डाउन भइरहन्छ। यो स्वाभाविक हो। यो चाहिँ भइरहन्छ। यो चाहिँ पुँजीवादी चुनावमा यस्तो अप डाउन भइरहन्छ। तर तपाईहरु अब त्यति मात्रै होइन एक त पुँजीवादी चुनावमा त्यस्तो अप डाउन भइरहन्छ हैन। पहिलो कुरा त्यो हो। दोस्रो कुरा अहिलेको युग भनेको साम्राज्यवादको युग हो। साम्राज्यवादको युग भनेको साम्राज्यवादको एक प्रकारको प्रबुद्ध भएको युग हो हैन। अब साम्राज्यवादको प्रबुद्ध भएको युगमा जनताको रियल अभिमत रियल ढङ्गले अभिव्यक्त हुने पाउँदैन चाहिँ हैन। साम्राज्यवादको युगमा यदि जनताको रियल अभिमत रियल ढङ्गले चाहिँ अभिव्यक्त हुने पाउने स्थिति भएको भएदेखि चाहिँ तपाईको साम्राज्यवादको चाहिँ फागुन 21 को निर्वाचनमा युरोप अमेरिकाका मान्छेले भोट हाल्दैका हुन् र आम नेपाली जनताले भोट हाल्दैका हुन् हैन। मतलब अहिलेको युगमा कहाँको मान्छेले भोट हाल्यो कहाँको मान्छेले भोट हालेन भन्ने प्रश्नसँग रिलेटेड छैन हैन। अहिलेको विज्ञान प्रविधिको युगमा, अहिलेको वित्तीय एकाधिकार पुँजीवादको युगमा, अहिलेको सैन्य सर्वसत्तावादको युगमा हैन, अहिले पश्चिमाहरूको सैन्य सर्वसत्तावादको युगमा संयुक्त राष्ट्रको बडापत्रको मतलब छैन, मतलब पञ्चशीलको सिद्धान्तको मतलब छैन, अन्तर्राष्ट्रिय कानुनको मतलब छैन, द्विपक्षीय कूटनीतिक सन्धि सम्झौताहरूको मतलब छैन। कुनै पनि चाहिँ तपाईको सीमा र चाहिँ मापदण्ड नरहेको अवस्थामा टोटली सैन्य सर्वसत्तावाद लागू भइरहेको अवस्थामा के हुन्छ जनताको अभिमत? यहाँ चाहिँ केपी ओली पुष्पकमल दाहाल प्रचण्डको सत्तावाद लागू हुँदाखेरि कम्युनिस्ट के भयो यहाँ चाहिँ होला मान्छे यसमा कम्युनिस्ट मुभमेन्टमा सीमा रहित भनेर त मैले भनेका छैनौँ हैन। सीमा हुन सक्छ, कमी कमजोरी हुन सक्छ। नेताहरूको पनि सीमा हुन्छ। नेता पनि मान्छे हो हैन, कुनै भगवान त होइन, मान्छे हो। मान्छेको पनि सीमा हुन सक्छ, कमी कमजोरी हुन सक्छ। नेताहरूको मान्छेहरूको पार्टीहरूको सीमा हुने कुरा त्यो आफ्नो ठाउँमा छ। तर हामीले त हेर्ने कुरा त के हो त भन्दाखेरि चाहिँ समग्र रूपमा विश्वको समग्र परिस्थितिलाई हेर्ने कुरा हो। कुन प्रक्रियाबाट गइरहेको छ हैन, त्यसरी हेर्ने हो। समग्रतामा हेर्दाखेरि के हो त भन्दाखेरि अहिलेको स्थितिमा कम्युनिस्टहरूमा हुने सीमा एउटा पाटो हो, कम्युनिस्टहरूमा हुने कमजोरी एउटा पाटो हो
तर यो अहिलेको घटना परिघटनामा मेजर पाटो चाहिँ होइन म ठ्याक्कै जनताको मेजर पाटो चाहिँ होइन ठ्याक्कै मैले बुझेको जनताको प्रश्न भन्छु है तपाईँलाई ठ्याक्कै के भन्छन् भन्दाखेरि प्रचण्ड केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको सर्वसत्तावाद पार्टीभित्रदेखि सत्तासम्मको सर्वसत्तावादले नेपालमा कम्युनिस्ट रक्षात्मक अवस्था पुग्यो अझै फेरि केपी ओली र प्रचण्ड मिलेर नेपालमा कम्युनिस्टहरूको बिउ सक्ने भयो भनिरहेछ अब मिल्ने कुरा गरेर अब यो होइन मैले अघि नै भने होला कम्युनिस्टहरूको सीमा रहित भनेको चाहिँ हुँदैन हुनसक्छ कमी कमजोरी हुनसक्छ कसैको अलिक बेसी हुनसक्छ कसैको अलिक कम हुनसक्छ होइन तर यतिखेर एक मिनट सुन्नुहोस् है यतिखेर सुन्नुहोस् तर यतिखेर जे जस्ता परिघटनाहरू घटिरहेका छन् त्यसको पछाडि कम्युनिस्टहरूको सीमा र कमी कमजोरी कुरा सहायक कुरा हुन् मेजर कुरा होइन होइन सहायक कुरा हुन् मेजर कुरा होइन यसरी व्याख्या गर्दाखेरि त एकाङ्की होइन एकाङ्की होइन अब्जेक्टिभ रियालिटी नै त्यही हो अब्जेक्टिभ रियालिटी त्यो जनताको जनमत असन्तुष्टि होइन जनताको जनमतको कुरा मैले अघि नै भने नि पुँजीवादी प्रणालीमा जनताको जनमतको कुरा पञ्चायत कालमा सम्पूर्ण पञ्च नेपाली थियो सम्पूर्ण नेपाली पञ्च थियो राणा कालमा एक मिनट सुन्नुहोस् राणा कालमा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नेपालीहरू राणा चाहिँ समर्थन गरिरहेका थिए होइन के त्यो बेलामा चाहिँ तपाईँ 104 वर्षसम्म राणाहरूले त्यतिकै शासन गरेका हुन् त होइन पञ्चायत कालमा 30 वर्षसम्म त पञ्चहरूले त्यतिकै शासन गरेका हुन् त गर्दैमा चाहिँ ठिक भइहाल्छ त सम्पूर्ण पञ्च नेपाली सम्पूर्ण नेपाली पञ्च भन्दैमा सब ठिक भइहाल्यो त त्यस्तो हुँदैन त्यसकारणले गर्दाखेरि अहिले हामीले हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ अहिलेको युग के हो भन्ने कुरा हेर्ने हो अहिलेको अर्थतन्त्रको युग के हो अहिलेको सञ्चारको युग के हो अहिलेको सैन्य प्रभुत्ववादको युग कस्तो हो होइन अहिलेको पोलिटिकल मतलब तपाईँको प्रभुत्वको चाहिँ अवस्था कस्तो हो समग्रतामा हेर्ने कुरा हो समग्रतामा हेर्दाखेरि अहिलेको युग भनेको के हो त भन्दाखेरि चाहिँ 64 मा तपाईलाई दिएको त्यत्रो जनमत पनि त्यस्तै खालको जनमत हो त्यही त मैले अघि नै भने नि त पुँजीवादी चुनावमा अप डाउन भइरहन्छ अनि तपाईलाई थाहा छ त अप डाउन भइरहन्छ स्वाभाविक रहेछ हैन अप डाउन भइरहन्छ त्यसकारणले त्यो बेला पनि स्वाभाविक थियो अहिले पनि स्वाभाविक थियो हामी स्वाभाविक ठानेका छौं अहिलेको परिणामले पनि स्वाभाविक ठानेका छौं स्वाभाविक ठानिरहेको छैन हैन त्यसकारणले गर्दाखेरि हामी स्वाभाविक ठान्छौं अहिलेको परिणाम त अहिलेको निर्वाचन त जसले प्रायोजन गरेको थियो जति सिट लिएर आउने भनेर प्रायोजन गरेको थियो त्यही अनुसारको रिजल्ट आएको छ त्यो स्वाभाविक प्रक्रिया हो हामीले आत्मसमीक्षा गर्दाखेरि त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सकेनौं हैन त्यसलाई हामीले सुधार गर्न सकेनौं हैन अपमान हो त्यसकारणले गर्दाखेरि अहिले जे चाहिँ प्लान गरेको थियो चाहिँ देवगुरुज्यू तपाईँ यस्तो पढेको बुझेको प्रभुत्व वर्गले यो तरिकाले व्याख्या गर्नु भने जनताको त्यो ठुलो अब विद्रोह अब पञ्चायत त्यसो भने सम्पूर्ण पञ्च नेपाली सम्पूर्ण नेपाली पञ्च भनेर भन्दाखेरि अनि पञ्चायत व्यवस्था फेर्नु चाहिँ जनताको मतको अभिमान थियो पञ्चायत व्यवस्था फेर्नु जनताको मतको अपमान थियो त्यो त थिएन त मतकै हिसाबले त सम्पूर्ण पञ्च नेपाली पञ्च भन्ने थियो त परिस्थितिले मूल्याङ्कन गर्छ पञ्चहरू बाहेक त त्यो बेला अरू त जित्दैन थियो त कांग्रेस एमालेबाट आजित भए माओवादीले स्वीकारे जनता त अत्यन्तै गतिशील छन् तपाईहरुभन्दा बढी गतिशील छन् त्यसपछि फेरि कांग्रेस एमाले माओवादीले अति गरे झन्डै 18-19 वर्ष 62-63 पछाडि अति गरे त्यसपछि यो जनमत आएको बालन शाहरु पनि अम्बर होइनन् यिनीहरु पनि सकिन सक्छन् अर्को समूह आउन सक्छ मान्छे अब त्यसकारण यो के हो त भन्दाखेरि निमित्त कारण त हुन सक्छ अनि निमित्त कारणको सन्दर्भमा हाम्रा सीमा हाम्रा कमी कमजोरीहरू पनि निमित्त कारण हुन्छन् हुँदैन भनेर भन्नु मिल्दैन निमित्त कारण हुन्छ निमित्त कारण हुने कुरा र मेजर कारण हुने बिचको बीचमा आकाश र धरतीको फरक हुन्छ हैन यो कुरा बुझ्नु जरुरी छ सार्वजनिक कार्यक्रममा हिँड्नुस् तपाई र प्रचण्ड सार्वजनिक कार्यक्रममा हिँड्नुस् अनि तपाईले थाहा पाउनुहुन्छ जनताले कति आक्रोश पोख्छन् हैन त्यो त अब चाहिँ आज देवगुरुङलाई कहीँ पनि आज देवगुरुङको नाममा कहीँ पनि देवगुरुङले कमिसन खान्छ देवगुरुङले भ्रष्टाचार गर्छ देवगुरुङले व्यभिचारी छ भने कहीँ म सुन्दिनँ तर तपाईको अरू नेताको बारेमा सुन्छु त म के हो त यो त्यही त मान्छेहरुको मैले अघि नै भनिरहेको छु नि मान्छेहरुको सीमा रहित भन्ने मान्छे नहुन सक्छ यो दुनियाँमा भगवानै रहेछ भने पनि भगवानको पनि कमजोरी हुन्छ भने जस्तै मान्छेका सीमा कमी कमजोरी रहित भन्ने त दुनियाँमा कोही पनि हुँदैन हैन सीमा कमी कमजोरी हुन सक्छ कसैका थोरै कम होला कसैका केही बेसी होला कम बेसी त हुन सक्छ त्यसकारण एक मिनेट सुन्नुस् पहिलो कुरा त्यो दोस्रो कुरा अहिलेको सन्दर्भमा तपाईको चाहिँ
हरेक कुराको मार्क्सवादले के भन्छ त, कम्युनिस्टहरूले के भन्छ त भन्दाखेरि हरेक कुराको चाहिँ भौतिक उत्पादन सम्बन्धको प्रणाली के छ त्यसले धेरै चिजहरूको निर्धारण गर्दछ हैन। अब्जेक्टिभ रियालिटी त त्यो हो नि। त्यसकारणले भौतिक उत्पादन सम्बन्धको हिसाबले कस्तो अवस्था छ त अहिलेको विश्व परिस्थिति भन्दाखेरि उत्पादन सम्बन्धको हिसाबले एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ त्यसमा पनि मेन रूपले वित्तीय कम्पनीहरूको विश्वव्यापी प्रभुत्व छ हैन, विश्वव्यापी प्रभुत्व छ। त्यो प्रभुत्वले के गर्यो भन्दाखेरि हाम्रो आफ्नो आन्तरिक उत्पादन विस्थापित गरिदियो, राष्ट्रिय उत्पादन विस्थापित गरिदियो। एक मिनट सुन्नुस्, एक मिनट सुन्नुस्। पहिले कुरा कुरा त कम्प्लिट हुन दिनुस् न, कुरा त कम्प्लिट हुन दिनुस् न तपाईँले हैन। अब तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ उत्पादन सम्बन्धले कहाँ लैजान्छ त भन्दाखेरि वित्तीय एकाधिकार उत्पादन सम्बन्धले चाहिँ अब के अरे आफ्नो आन्तरिक उत्पादन विस्थापित गरिदिन्छ। आन्तरिक उत्पादन विस्थापित गरिसकेपछि मान्छेको उपभोगको निम्ति के हुनु पर्यो त बहुराष्ट्रिय कम्पनीहरूको उत्पादनमा निर्भर रहनु पर्यो हैन, त्यहाँबाट आयात उत्पादनमा निर्भर रहनु पर्यो। अनि त्यसले अब रोजीरोटीको हिसाबले पनि त्यसले चाहिँ आन्तरिक उत्पादन विस्थापन भइसकेपछि रोजीरोटी पनि विस्थापन हुन्छ, रोजगार चाहिँ विस्थापन हुन्छ, बेरोजगारको समस्या पर्छ। रोजीरोटीको लागि कहाँ पुग्नुपर्छ त भने बहुराष्ट्रिय कम्पनीले जहाँ लगानी गर्छ, जहाँ व्यवस्थापन गरेको हुन्छ त्यहाँ पुग्छ चाहिँ। त्यसले मान्छेको चेतना कहाँ पैदा हुँदै गयो त भन्दाखेरि उपभोक्तावादी प्रकारको, उपयोगितावादी र उपभोक्तावादी प्रकारको चेतना पैदा हुँदै जान्छ। हो यो यस प्रकारको चाहिँ जो उत्पादन सम्बन्ध जो छ त्यसको केन्द्रमा को छ त बहुराष्ट्रिय कम्पनीको संरक्षक को हो त भन्दाखेरि यतिखेर पश्चिमा साम्राज्यवाद हो। बहुराष्ट्रिय कम्पनीहरूको संरक्षण पश्चिमा साम्राज्यवाद हो। पश्चिमा साम्राज्यवाद यतिखेर कुन रूपमा छ त भन्दा सैन्य साम्राज्यवादको रूपमा छ, सैन्य एकाधिकारवादको रूपमा छ। सैन्य एकाधिकारवादको प्रभुत्वको रूपमा रहेको अवस्थामा उनले सैन्य एकाधिकारवादको प्रभुत्व कहाँ केन्द्रित गर्न खोजेको छ त भन्दाखेरि त्यसको विपक्षमा तपाईको राष्ट्रिय अर्थतन्त्रको हिसाबले विकास गरिरहेको चीन, उत्तर कोरिया, के अरे इरान अनि चाहिँ तपाईको रसिया लगायतका मुलुकहरूले राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर पश्चिमाहरूको एक प्रभुत्वको चाहिँ एक ध्रुवीय प्रभुत्वको सट्टामा विभिन्न मुलुकहरूले आफ्नो राष्ट्रिय अर्थतन्त्र विकास गर्नुपर्छ भन्ने ढङ्गले जसरी गइरहेको छ त्यो धाराको चाहिँ विरुद्धमा त्यो धारालाई विस्थापित नगरिकन पश्चिमको प्रभुत्व कायम नरहने भएको हुनाले पूर्वको विरुद्धमा यतिखेर चाहिँ तपाईको चाहिँ एउटा युद्धको तयारी गरिरहेको अवस्था हो हैन, सैन्य युद्धको तयारी गरिरहेको अवस्था हो। सैन्य युद्धको तयारी गर्ने क्रममा आइपीएस अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरशिप नै यतिखेरको सैन्य युद्धको अथवा सैन्य तयारीको मेन स्ट्राटेजिक पोइन्ट हो। र त्यो चाहिँ अब चाइनाको विरुद्धमा अथवा साउथ एसियन कन्ट्रीहरूदेखि लिएर एसिया पेसिफिक रिजनलाई नै तपाईको चाहिँ एउटा सैन्य गठबन्धनको रूपमा डेभलप गरेर चाहिँ चीनको चाहिँ तपाईको जुन ढङ्गले विस्तार भइरहेको छ त्यसलाई कसरी घेराबन्दी गर्ने भन्ने प्रक्रियामा लागिरहेको अवस्था हो। त्यसकारणले यो प्रक्रियामा लागिरहेको अवस्था भएको कारणले गर्दाखेरि तपाईँ घटनाक्रममा हेर्नुहोस्, फिलिपिन्समा चाहिँ एउटा प्रक्सी विद्रोह भयो। फिलिपिन्समा के कम्युनिस्टहरूले नेतृत्व गरेको थियो हैन, तर त्यहाँ चाहिँ थोरै चाहिँ तपाईको चाहिँ आफ्नो पपेट रूपमा जान तयारी नभएको कारणले गर्दाखेरि प्रक्सी विद्रोह भयो। इन्डोनेसियामा चाहिँ तपाईँ अर्थतन्त्रको त्यहाँ कम्युनिस्टहरूको लिडरसिप त होइन त, अर्थतन्त्रको हिसाबले चाहिँ तपाईको चाहिँ त्यो मलक्का नाका कब्जा गर्नुपर्ने जरुरी थियो। मलक्का नाका कब्जा गर्नलाई पपेट गभर्मेन्ट बनाउनु जरुरी थियो, त्यहाँ के अरे प्रक्सी रिभोल्ट भयो। बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा के कम्युनिस्टहरू थियो त थिएन त, खालि के मात्रै भन्दाखेरि उनीहरूको आफ्नो पपेट गभर्मेन्ट बनाउने क्रममा जो कन्ट्राडिक्सन पैदा भयो त्यहाँ प्रक्सी विद्रोह भयो। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ त्यो यो टाइपको चाहिँ यो रिजनमा कसरी चाहिँ तपाईँ आफ्नो पपेट गभर्मेन्ट बनाउने, आफ्नो पपेट गभर्मेन्ट बनाएर सैन्य ग्राउन्ड कसरी बनाउने र सैन्य ग्राउन्ड बनाएर चाइनाका विरुद्ध कसरी चाहिँ घेराबन्दी गर्ने। र अब नेपाल त फेरि इन्डिया र चाइनाको सीमावर्ती क्षेत्रमा भएको हुनाले चाहिँ बीचको एउटा चाहिँ मुलुकको रूपमा रहेको हुनाले एउटा नाकाको रूपमा रहेको हुनाले नेपालमा टेकेर चाहिँ अब दक्षिणमा पनि तपाईको जुन विकासको गतिमा चाहिँ दक्षिण पनि ब्रिक्समा लागिरहेको अवस्था छ हैन। ब्रिक्स मुलुकहरूलाई कसरी तोडफोड गर्ने, कसरी विभाजन गर्ने, यहाँ बसेर कसरी प्रेसर गर्ने आदि सबै कुराहरू पनि स्ट्राटेजीहरू अन्तर्निहित छन्। त्यसकारण यिनै कुराहरू अन्तर्निहित भएको हुनाले नेपालभन्दा कैयौँ गुणाले राम्रो चाहिँ अर्थतन्त्र भएको बङ्गलादेशमा किन चाहिँ प्रक्सी विद्रोह गरे, नेपालभन्दा कैयौँ गुणाले राम्रो चाहिँ अर्थतन्त्र भएको ठाउँमा चाहिँ इन्डोनेसियामा किन प्रक्सी विद्रोह गरे, नेपालभन्दा कैयौँ गुणाले राम्रो चाहिँ अर्थतन्त्र भएको ठाउँमा चाहिँ फिलिपिन्समा किन प्रक्सी विद्रोह भयो। त्यस कारणले गर्दाखेरि आन्तरिक कारण चाहिँ भनेर जो तपाईँले भन्नुभयो, आन्तरिक कारण के हो त भन्दाखेरि निमित्त कारण त हो, हाम्रा सीमाहरू कमी कमजोरीहरूलाई प्रयोग गर्ने कुरा, उपयोग गर्ने कुरा त पक्कै पनि हो चाहिँ, तर मेजर कारण के हो त भन्दाखेरि यतिखेर पश्चिमाहरूको चाहिँ पूर्वका विरुद्धको सैन्य अभियान हो। सैन्य अभियानको एउटा कडी हो यो चाहिँ हैन, सैन्य स्ट्राटेजीको एउटा कडी हो यो चाहिँ। आइपीएसको चाहिँ के अरे आइपीएसको अभियानको एउटा स्ट्राटेजिक पार्ट हो यो चाहिँ।
त्यसकारण यो ढङ्गले नहेरिकन यो विश्वको जो क्लास स्ट्रगलको जो नेचर छ यो क्लास स्ट्रगलको नेचरलाई नहेरिकन चाहिँ तपाईँको चाहिँ अंश अंशमा पिसमा चाहिँ मात्रै व्याख्या गर्ने कुरा मनोगत हुन्छ हैन। तपाईँले यस्तो राजनीति गर्दै आएको त मैले थाहा पाऊँ, म पनि कम्युनिस्ट विद्यार्थी हुँ, मैले पनि पढेको हो। म जन्मिँदाखेरि साम्राज्यवाद र विस्तारवादको मुर्दावादको नारा पढेर आएको मैले पनि हैन। यो तपाईँको नारामा परिभाषा मात्रै परिवर्तन भएको छ। तपाईँहरू पनि सत्तामा पुग्नुभयो, तपाईँहरूले यो मुलुकमा धेरै पटक शासन गरिसक्नु भएको छ, गठबन्धन गरेर होस् नगरेर जनताको लागि चाहिँ के गर्नुभयो? पहिलो कुरा त के हो त भन्दाखेरि नेपाल रिभोल्युसन भइसकेको अवस्था होइन। नेपालमा के कम्युनिस्ट रिभोल्युसन भइसकेको अवस्था हो र समाजवादी रिभोल्युसन भइसकेको अवस्था हो र त्यो त होइन। समाजवादी रिभोल्युसन भइसकेको अवस्था त होइन। खालि राजतन्त्र विस्थापित भएको छ, पञ्चायती व्यवस्था राजतन्त्र विस्थापित भएको छ। त्यसको ठाउँमा एक प्रकारको पुँजीवादी प्रणाली नै हो हैन। अब त्यो पुँजीवादी प्रणाली चाहिँ हामीले अपेक्षा प्रचण्ड केपी ओली अनि शेरबहादुरसँग देउवासँग मिलेर सत्ताको साथ चाहिँ यो व्याख्यामा काहीँ मेल खाँदैन। ल अब यो हो निश्चित रूपले एउटा पुँजीवादी होइन, एउटा पहिलो कुरा त यो पुँजीवादी प्रणाली नै हो। समाजवादी प्रणाली भनेर दावा गरेका छैनौँ। पुँजीवादी प्रणालीमा पनि के हो त भन्दाखेरि चाहिँ तपाईँको हामीले सोचेको ठानेको अथवा चाहिँ अपेक्षा गरेको के हो त भन्दा कमसे कम तपाईँ राष्ट्रिय पुँजीको निर्माण गर्न सके बेस हुन्थ्यो भन्ने कुरा हो। राष्ट्रिय पुँजी गोरखा रबर उद्योग प्रचण्ड 3 चोटि प्रधानमन्त्री हुँदाखेरि अब राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरा हो। राष्ट्रिय पुँजीको निर्माण गर्न सकेनौँ। राष्ट्रिय पुँजीको निर्माण गर्न सकेनौँ। वित्तीय एकाधिकार पुँजीलाई नै पुँजीवादलाई नै निरन्तरतामा गयो, कमजोरी भयो भन्नु पर्यो तपाईले। त्यो निरन्तरतामा गएको कारणले गर्दा के भयो त? बौद्धिक मान्छे हो, त्यो निरन्तरतामा गएको कारणले गर्दा के भयो त भन्दाखेरि चाहिँ बहुराष्ट्रिय एकाधिकार कम्पनीहरूको विदेशी एकाधिकार कम्पनीहरूको प्रभुत्व बढ्दै गयो चाहिँ। रबर उद्योग खोल्न सक्नु भएन, बढ्दै गयो। अनि हेटोडा गार्मेन्ट उद्योग खोल्न सक्नु भएन। यो चाहिँ नर्मल प्रक्रिया हो। हामीले एक मिनट सुन्नुस् न, हामीले एक मिनट सुन्नुस्। हामीले राष्ट्रिय पुँजी निर्माण गर्न सकेन, राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्न सकेन हैन। त्यो हाम्रो कमजोरी आफ्नो ठाउँमा हो। मैले अघि उदाहरण दिएँ, बङ्गलादेशमा चाहिँ के अरे बङ्गलादेशमा चाहिँ अर्थतन्त्रको हिसाबले हेर्ने हो भने, औद्योगिक अर्थतन्त्रको हिसाबले हेर्ने हो भने बङ्गलादेश कैयौँ गुणाले एडभान्स थियो। किन प्रक्सी विद्रोह गरेको त्यहाँ किन प्रक्सी विद्रोह भयो? इन्डोनेसियामा मैले अघि भने इन्डोनेसियामा चाहिँ यहाँभन्दा कैयौँ गुणाले चाहिँ तपाईँको डेभलप भएको थियो। राष्ट्रिय औद्योगिक पुँजीको चाहिँ कैयौँ गुणाले डेभलप भएको थियो। फिलिपिन्समा कैयौँ गुणाले डेभलप भएको थियो। त्यहाँ किन प्रक्सी विद्रोह भयो? त्यस कारणले गर्दाखेरि अहिलेको परिघटनाको सन्दर्भमा हाम्रो सीमालाई त टेक्ने मात्रै हो, टेक्ने आधार मात्रै हो, निमित्त कारण मात्रै हो। मेजर कारण के हो त भन्दाखेरि यो आइपीएस को सैन्य अभियानसँग रिलेटेड छ। अब यही टाइपले अर्थतन्त्रको हिसाबले नेपाल भन्दा कैयौँ कमजोर मुलुकहरू छन्। अफ्रिका लगायतका कैयौँ कमजोर मुलुकहरू पनि छन्। ती कमजोर मुलुकमा किन प्रक्सी रिभोल्ट भएन? किन त्यो ठाउँहरू अहिले सैन्य रणनीतिको घेराभित्र पर्दैन? एक मिनट सुन्नुहोस्। अब अर्को कुरा, सैन्य रणनीतिको घेरामा चाहिँ तपाईँको विश्वयुद्ध त पहिलो विश्वयुद्ध पनि भएको, दोस्रो विश्वयुद्ध पनि भएको। पहिलो विश्वयुद्ध पनि नेपाल स्ट्राटेजिक पोइन्ट थिएन, नेपाल कुनै असर परेन। दोस्रो विश्वयुद्ध पनि नेपाल स्ट्राटेजिक पोइन्ट थिएन, नेपाल असर परेन। जबकि गरिबीको कुरा गर्ने हो भने आजभन्दा कैयौँ गुणाले चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बेलामा नेपालको अर्थतन्त्र त अत्यन्तै कमजोर अवस्था थियो नि। त्यो बेलामा किन विद्रोह हुन सकेन त भन्दाखेरि त्यो बेलामा नेपाल स्ट्राटेजिक पोइन्ट थिएन हैन। अहिले चाहिँ तेस्रो विश्वयुद्धको सङ्घारमा नेपाल नै की पोइन्ट हो, स्ट्राटेजिक पोइन्ट हो। त्यसकारण नेपाल नै की पोइन्ट विश्वयुद्धको तेस्रो विश्वयुद्धको की पोइन्ट र स्ट्राटेजिक पोइन्ट नै नेपाल भएको हुनाले चाहिँ नेपाल तपाईँ योभन्दा कैयौँ गुणाले शक्तिशाली तपाईँको अर्थतन्त्रले चाहिँ सुदृढ भएको अवस्था किन नहोस्, तर पनि नेपालमा प्रक्सी विद्रोह हुन्थे। पश्चिमाहरूको सेना नेपाल आउँछ मतलब यो त सबै कसरत त त्यही त हो त, आएन भने हैन? सबै कसरत त्यही त हो त, आशंका मात्रै हो। त्यस कारणले गर्दाखेरि हामीले यही कुरालाई ध्यानमा राखेर अहिलेदेखि नै नेपालको स्वाधीनताको लागि, नेपालको सार्वभौम अधिकारको रक्षाको लागि नेपाल कुनै पनि सैन्य गठबन्धनमा जानु हुँदैन, नेपाल युद्धमा जानु हुँदैन, नेपाल चाहिँ शान्ति क्षेत्र बनाउनु पर्छ, शान्तिको रूपमा प्रक्रियामा जानुपर्छ, संयुक्त राष्ट्रको बडापत्रलाई फलो गर्नुपर्छ, पञ्चशीलको सिद्धान्तलाई फलो गर्नुपर्छ, असंलग्न आन्दोलनको सिद्धान्तलाई फलो गर्नुपर्छ, कुनै पनि सैन्य गठबन्धनमा जानु हुँदैन भनेर चाहिँ हामी लगातार भनिरहेका छौँ नि। एउटा कुरा भनौँ, जो सैन्य गठबन्धनमा जान तयारी छैन, आज आक्रमणको निशाना तिनलाई बनाएको छ हैन?
आक्रमणको निशाना तिमीलाई बनाएको छ। क्लास स्ट्रगलको फिलोसफीबाट हेर्नुहोस् न तपाईँ म त ओली क्लास स्ट्रगलको फिलोसफीबाट हेर्नुहोस् न। अर्थतन्त्रको हिसाबले आर्थिक आचरणको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी रुलिङ कसले गरे त? राणाहरूले गरे। म त्यहाँ जान्न। एक मिनट सुन्छ है, सबैभन्दा रुलिङ कसले बढी गरे त? पञ्चहरूले गरे। पञ्चहरूले सबैभन्दा बढी रुलिङ गरे, पूर्व दरबारीहरूले सबैभन्दा बढी रुलिङ गरे। अनि अर्थतन्त्रको हिसाबले आर्थिक आचरणको हिसाबले खोज्दै जाने हो भने 104 वर्षमा राणाहरूले रुलिङ गरे। सबैभन्दा चाहिँ आर्थिक आचरणको हिसाबले राणाहरूको खोज गर्नुपर्ने। एक मिनट सुन्नुहोस् है, राणाहरूको गर्नुपर्ने हो कि होइन? के अरे 30 वर्षभन्दा बढी चाहिँ पञ्चहरूले रुलिङ गरे। आर्थिक आचरणको हिसाबले त्यो खोजी गर्नुपर्ने हो कि होइन? त्यो खोजी गर्नुपर्ने होइन। अनि खोज्ने कुरा चाहिँ 2063 साल 64 सालबाट मात्रै खोज्ने कुरा दुई चरणमा खोज्छु भनेको छ हैन? अति ठुलो त्यसकारणले गर्दाखेरि चाहिँ दुई चरणमा खोज्छु भनेको छ। त्यसकारणले गर्दाखेरि हो अहिले गणतन्त्रका पक्षधरहरू जो सैन्य सम्झौताका विपक्षमा छन्, जो सैन्य गठबन्धनका विपक्षमा छन्, एक मिनट सुन्नुहोस्, जो सैन्य गठबन्धनका विपक्षमा छन्, काल्पनिक आशंका भन्छ अहिले आशंका कुरा होइन, रियालिटी हो। एसपीपी चाहिँ तपाईँको 2 पटक 3 पटक प्रस्ताव गरेर आउँदाखेरि चाहिँ एसएफपी के अरे किन रोकियो त? रोक्ने त त्यही 3 दल न हो त, रोकिन्छ भनिरहेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ एसपीपी चाहिँ रोक्दै जसले रोक्दै आइरहेको थियो उनीमाथि आज प्रहारको निशाना बनेको। यो सरकारले रोक्छु भनिसकेको छ। हो, यो सरकारले रोकेछ, एसपीपी को रोकेछ भने हामी चाहिँ त्यो बेलामा समीक्षा गरौँला, त्यो बेलामा मूल्याङ्कन गरौँला। यो सरकारले पनि हैन एसपीपी होइन भने घटनाक्रमले के देखाउँछ त भन्दाखेरि सरकारले एसपीपी को विषयमा भन्नु हैन, एसपीपी को बारेमा कुरा यस्तो हो। होइन यो क्वेशन यस्तो हो, एसपीपी भन्नाले एसपीपी भनेको स्ट्र्याटेजिक इस्यु नै हो, मूल रूपमा स्ट्र्याटेजिक इस्यु हो। नाम एसपीपी हुन पनि सक्छ, नहुन पनि सक्छ। नामको प्रश्नको कुरा त होइन त। मेजर प्रश्न त त्यो के हो त भन्दाखेरि चाहिँ सैन्य अभियानको पार्ट नेपाल बन्छ कि बन्दैन, पश्चिमा सैन्य अभियानको पार्ट नेपाल बन्छ कि बन्दैन। अहिलेसम्म घटनाक्रमले हेर्दाखेरि, अहिलेसम्म पछिल्लो घटनाक्रमले हेर्दाखेरि 3 दलले सैन्य अभियानमा गठबन्धन गर्न तयारी भएन, आज 3 दलमाथि आक्रमण भयो। अब चाहिँ नयाँ चाहिँ भनेर भनेको छ, हामी आशा अपेक्षा राख्छौँ नयाँ शक्तिहरू पनि, नयाँ भनेर भनेका शक्तिहरू पनि यो सैन्य गठबन्धनको पार्ट नहोस्, हामी त्यो आशा अपेक्षा राख्दछौँ। हुन्न भन्ने संकेत गरिसकेका छन्। हुन्न भने अब हुन्छु भनेर त कसले भन्छ त? यसो जो सिधै हुन्छु भनेर त भन्दैन नि। भर्खर त सुरु भएको छ, यति धेरै सिधै हुन्छु भनेर त भनेको थिएन नि। तपाईँ पनि यति लामो तपाईँ प्रज्वल शमशेर राणाले चाहिँ तपाईँ सिधै चाहिँ हुन्न भनेर भनेको थियो र? यसरी बुझौँ, ओली देउबा तपाईँ के अरे राजकुमार छेत्रीले चाहिँ हुन्न भनेर भनेको थियो र? केपी ओली किन एसपीपी को लागि पत्रचार गरे? केपी ओली पुष्पकमल दाहाल प्रचण्डले चाहिँ यो मुलुकमा रामराज्य नै गरेका थिए। त्यस भए होइन, यो दाबी त मैले गरेकै छैन, रामराज्य गर्यो भनेर त भनेकै छैन नि। होइन, उहाँले काम गर्ने क्रममा आफ्नो सापेक्षतामा काम गर्नुभयो। कयौँ सबल पक्ष होला, कयौँ दुर्बल पक्ष होला, कमजोरी पक्ष होला, होइन होला, कमजोरीहरू हुँदै भएन भनेर त भन्न मिल्दैन। हुनसक्छ मान्छेले काम गर्ने बाटो हिँड्ने लड्न सक्छ, होइन लड्दैन भनेर त भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि कमजोरी हुन सक्ने कुरालाई मैले अन्यथा मानेकै छैन। तपाईँको यही वर्षौँदेखिको कमजोरले सुकुम्बासीहरूको बिजो भएको कारण त्यो एउटा दृष्टान्त मात्र पेश गरेको। तपाईँले ऊ बेलामा सुल्झाइदिएको भए आज बालन शाहले यसो गर्नु पर्थ्यो। यो समस्याको एउटा दृष्टान्त मात्रै, ताजा दृष्टान्त हो। यो समस्या हल गर्ने कुरामा तपाईँहरू नै सत्तामा आएको चाहिँ 18 वर्ष 19 वर्ष भयो। खोइ अब पहिलो कुरा सत्ताको कुरा जो गर्नुभयो, सत्ताको बारेमा कसरी व्याख्या गर्ने भन्ने प्रश्न पनि हो। यति त काम गर्न सकिन्थ्यो। एक मिनट सुन्नुहोस् है, होला कतिपय कुराहरू गर्न सकिन्थ्यो होला, कतिपय कुराहरू गर्न सकिन्थ्यो होला। सत्ता सरकार भनेको के हो त भन्दाखेरि अहिलेको समग्र प्रणालीमा हेर्ने हो। समग्र प्रणालीमा हेर्दाखेरि मान्छेहरू कहिले चाहिँ तपाईँ निर्वाचनको प्रक्रियाबाट सदनमा पनि पुग्न सक्छ, कहिलेकाहीँ स्ट्रगलको प्रकृति अनुसार चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ सरकारमा पनि पुग्न सक्छ। अनि सरकारमा पुग्दैमा चाहिँ तपाईँको चाहिँ सिंहको सत्ता भयो कि भएन भन्ने कुराको परिभाषा गर्नु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हो भने सुकुम्बासी समस्या हो, प्रयास गर्नु पर्थ्यो, पहल गर्नु पर्थ्यो, हल हुन सकेन भने आफ्नो ठाउँमा छ। समस्याहरू हल हुन सकेन भन्ने कुरा आफ्नो ठाउँमा छ, हलै भएन भन्ने कुरा होइन, हल हुन सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हेर्ने कुरा के हो त भन्दाखेरि अंशमा हेर्ने होइन, पिसमा हेर्ने होइन। तपाईँ मान्छेको विचारधारा, चिन्तन, दृष्टिकोण, सिस्टम भनेको समग्रतामा हेर्नुपर्छ, विश्व दृष्टिकोणको हिसाबले हेर्नुपर्छ। तपाईँको चाहिँ विश्व दृष्टिकोणको हिसाबले हेर्ने कुरा चाहिँ भौतिकवादी दृष्टिकोण हो। गुरुजी जनतालाई अत्यन्तै पिसमा हेर्ने भनेको कुरा आत्मवादी प्रकारको चिन्तन हो, अत्यन्तै व्यक्तिवादी प्रकारको चिन्तन हो, आत्मकेन्द्रित प्रकारको चिन्तन हो। जनतालाई
छाक टार्न समस्या परेको छ। हो, छाक टार्न समस्या अनि परेको छ। त- कसको प्रभुत्व छ पत्ता लगाउनु पर्यो नि पहिलो कुरा त। ओली देउवा कसको प्रभुत्व छ? ओली देउवा के क्रान्ति भएको हो? क्रान्ति भएको चाहिँ पार्टीहरूले क्रान्ति भएको हो? नेपालमा समाजवादी क्रान्ति भएको हो? खाना पनि दिन सक्ने अवस्था छैन मुलुकमा। हो, दिनु पर्थ्यो, गर्नु पर्थ्यो। अनि- होला सीमा परे होला, सकेन, त्यो आफ्नो सीमा छ, कमी कमजोरी छ, कमी कमजोरी छैन भनेर त भनेकै छैन नि, 3500 सुकुम्बासी समस्या हल गर्न सकिँदैन थियो हैन? त्यस कारणले गर्दा मैले अघि भने नि, यो सुकुम्बासीको समस्या अहिलेको समस्या त होइन, तपाईँको उहिलेदेखिको पालामा समस्या। थियो। एक मिनट सुन, उहिलेदेखिको समस्या हो, उहिलेदेखिको समस्या हो। त्यही गरेर हैन? तपाईँहरू आएको हो। योभन्दा अझ बढी समस्या मैले अघि भने नि, पहिलो विश्वयुद्धको बेलामा योभन्दा अझ बढी समस्या थियो। त्यहाँ नजाउँ न। हैन? किन त्यो बेलाको चाहिँ त 18 विश्वयुद्धमा वर्ष यो नेपालमाथि चाहिँ के उ भएन? 18 दोस्रो वर्ष विश्वयुद्धको बेलामा योभन्दा चाहिँ झन् खराब अवस्था थियो। 18 त्यो वर्ष- बेलामा किन उ भएन? किन भन्दा नेपाल स्ट्राटेजिक म पोइन्ट यति थिएन। हेर्छु, म यति हेर्छु। अहिले स्ट्राटेजिक पोइन्ट छ। यो विश्व क्लास स्ट्रगलको हिसाबले नेपाल स्ट्राटेजिक पोइन्ट छ। त्यो यो स्ट्राटेजिक पोइन्टबाट तपाईँ किन नजरअन्दाज गर्नुहुन्छ? म त्यति बोल्ड किन गएको छैन। छोप्नुहुन्छ? साम्राज्यवादको यो प्रभुत्वमाथि किन छोपछाप गर्नुहुन्छ? म त्यति बोल्डमै गएको छैन। हैन? म 2036 युवाले मुलुक छोडेको विषयमा चिन्ता गर्छु म त। हो, किन छोडे त भन्दाखेरि तपाईँको साम्राज्यवादको कारणले। प्रभुत्वको कारणले गर्दाखेरि, होइन। साम्राज्यवादको वित्तीय एकाधिकार प्रभुत्वको कारणले गर्दाखेरि होइन। त्यसलाई हामीले रोक्न सकेनौँ। होइन। कुरा त्यति मात्रै हो, होइन। त्यसलाई हामीले रोक्न तपाईँको सकेनौँ। सुशासन नभएर हो। क्वेसन त्यही हो। हो, सुशासन, तपाईँलाई- सुशासन, तपाईँलाई सुशासन, नागरिकलाई डेलिभरी, आर्थिक रूपमा सम्पन्न डेलिभरी गराउन सेवाको कुरा हो। सक्यो। सुशासनको कुरा गर्ने भने तपाईँको बहुराष्ट्रिय कम्पनीहरूको कैयौँ कुराहरू म्यानेजमेन्टको हिसाबले अत्यन्तै चुस्त र म्यानेजमेन्ट हुन सक्छ, तर त्यसले कसलाई फाइदा पुर्याइरहेको हुन्छ त? एकाधिकार पुँजीपति वर्गलाई फाइदा पुर्याइरहेको हुन्छ, होइन? सुशासन भनेको त म्यानेजमेन्टको कुरा न हो, व्यवस्थित ढङ्गले म्यानेजमेन्टको कुरा न हो। म्यानेजमेन्टको कुरामा कम्युनिस्टहरू भन्दा, गरिबहरू, भोका नाङ्गा जनता भन्दा म्यानेजमेन्टमा कैयौँ गुणाले पुँजीवादीहरू एडभान्स हुन्छन्, पुँजीवादीहरू एडभान्स हुन्छन्। अनि एडभान्स हुँदैमा त्यो राम्रो हुन्छ, तपाईँहरू क्लासिकल हुनुहुन्छ। होइन? त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि, कम्युनिस्टहरू क्लासिकल कुन क्लासको लागि हितमा काम भयो, होइन? श्रमजीवी वर्गको लागि हितमा काम भयो कि भएन? उत्पीडित राष्ट्रको लागि काम भयो कि भएन? या उत्पीडित वर्गको लागि काम भयो कि, या विश्व साम्राज्यवादको लागि काम भयो कि, या उत्पीडित जनतालाई काम भयो? कुन वर्गको हितमा काम भयो भनेर हेर्ने कुरा हो चाहिँ, होइन? यति भन्छु, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको कार्यशैली, अनुहार इरिटेट, उनीहरूको प्रवृत्तिले गर्दाखेरि बालन र रवि जन्मेका हुन्। यति हो जनताले बुझेका। अब यो बुझाइ चाहिँ आंशिक हो, पार्सियल हो, यो मनोगत हो, यो पार्सियल हो, हेरौँ। यो अब्जेक्टिभ होइन, यो ग्राउन्ड रियालिटी होइन, यो अब्जेक्टिभ होइन। अब व्यवहारले के पुष्टि गर्छ तपाईँ हामी फेरि छलफल गर्छौँ। त्यसकारणले यो त हिस्ट्रीले पुष्टि गर्ने कुरा हो। अहिले नै सबै कुरा पुष्टि हुन्छ भन्ने कुरा होइन, हिस्ट्रीले पुष्टि गर्ने कुरा हो। देवगुरुले राजनीति मैले अघि नै भनिरहेको छु, पहिलेदेखि नै भनिरहेको छु, होइन? त्यसो भने नेपाल गरिब भएको कारणले, सुकुम्बासी समस्या हल भएको नभएको कारणले गर्दाखेरि, बेरोजगारको कारणले गर्दाखेरि समस्या पैदा भएको, एक मिनट सुन्नुहोस् न, यो कारणले समस्या पैदा भएको हो भने योभन्दा समृद्ध मुलुकहरू किन विद्रोह गरे? किन विद्रोह गरियो त्यहाँ? फरक खालको पृष्ठभूमि हुन्छ। होइन? किन विद्रोह गरियो? मुलुकको आफ्नै होइन? समस्या हुन्छ। एउटा सामान्य प्रकारको चाहिँ एउटा कोटा सिस्टमबाट पनि चाहिँ तपाईँको प्रोक्सी विद्रोह हुँदो रहेछ त। मान्छे चित्त बुझेन। अहिलेको चाहिँ साम्राज्यवादको युगमा चाहिँ सूचना साम्राज्यको युगमा त जहाँ पनि जे पनि हुन्छ। केपी ओलीले सामाजिक सञ्जाल बन्द गर्दाखेरि त्यस कारणले गर्दाखेरि हो, केपी ओलीले सामाजिक सञ्जाल बन्द गरे होला, युवालाई आक्रोश उसको सीमा रह्यो, उसको कमजोरी रह्यो, उसको कमजोरी रह्यो होला, सीमा रह्यो होला, होइन? भ्रष्टाचारलाई कारबाही गर्ने कुरामा गरेन होला, त्यसको सीमा रह्यो, कमजोरी रह्यो होला। कारण त्यो रहेन भनेर त मैले भनेकै छैन नि त, तर यो निमित्त कारण हो। हेरौँ, यो निमित्त कारण, प्रयोग गर्ने टेक्ने कारण मात्रै हो यो चाहिँ। तपाईँले यति चिन्ता गरेको, तपाईँको टेक्ने कारणको लागि त त्यस्तो कारण त जति पनि भेटिन्छन् चाहिँ। तपाईँले यति चिन्ता गरेको, मैले अघि नै भने बङ्गलादेशमा एउटा चाहिँ तपाईँको चाहिँ कोटाको सिस्टमलाई पनि निमित्त कारण बनाएर त्यसलाई तीरताड बनाएर चाहिँ विद्रोह गरे। तपाईँले यति गम्भीरताका साथ चिन्ता गरेको भू राजनीतिको विषयमा तपाईँले भनेको त्यो खालको अवस्था आयो भने जनताले तपाईँलाई साथ दिन्छ। यति भन्छु आज, तपाईँ यति चिन्ता गरेको भोलि सार्थक भयो भने यहाँ प्रचण्ड पनि चाहिँदैन, यहाँ बालन पनि चाहिँदैन, यहाँ कोही पनि चाहिँदैन। तपाईँले भनेको सार्थक भयो भने तपाईँ यो देशको फेरि नेतृत्व गर्ने ठाउँ पुग्नुहुन्छ। लेखेर राखिदिनुहोस्। तर निश्चित रूपले म च्यालेन्ज गर्न चाहन्छु कि अहिलेको समग्र प्रक्रियाको हिसाबले, होइन, हामी हरेक कुरालाई वस्तुसम्म ढङ्गले, भौतिकवादीसम्म ढङ्गले हेर्छौँ। वस्तुको विकासको गतिको नियम अनुसार हेर्छौँ, हिस्टोरिकल रूपले विकासको गतिको नियम अनुसार हेर्छौँ। हरेक कुरालाई हामी द्वन्द्ववादी ढङ्गले हेर्छौँ। तपाईँले लामो समयदेखि यो विषय उठान गर्दै आउनु भएको छ। तपाईँ हाम्रै पालामा यो त्यो खालको भयङ्कर दुर्घटना मुलुक गयो भने
अनि तपाईँलाई जनताले मान्छन् यो रेकर्ड हुन्छ निश्चित रूपले नेपाल त तपाईँको बुढान्तीको चपेटामा तपाईँको साम्राज्यवादको चपेटामा पर्दै गइरहेको छ। अब नेपाल बच्छ कि बच्दैन, नेपाल रहन्छ कि रहँदैन, यो गम्भीर चिन्ताको विषय बनेको छ हैन। तर्फ उन्मुख भयो भने देव गुरुङले पनि यो मुलुकको नेतृत्व गर्ने अथवा काँध सम्हाल्नु पर्ने अवस्था आउन सक्छ। अन्तिममा छु संविधान संशोधनको विषय के भन्नुहुन्छ एक लाइनमा? अब संविधान संशोधनको विषयमा सरकारले संविधान संशोधनलाई पहल गरौँ भनेर भनेको छ। अब संविधान संशोधन प्रत्येक 10 वर्षमा संशोधन गर्ने भनेर पुनरावलोकन गर्ने भनेर संविधानले परिकल्पना गरेको छ। संविधान अपरिवर्तनीय दस्तावेज त होइन, समय सापेक्ष ढङ्गले परिमार्जन त गर्दै जानुपर्छ। त्यसकारणले गर्दाखेरि संविधान संशोधन गर्ने कुरा कार्यकारी प्रधानमन्त्री जाने अनि प्रदेशलाई चुस्त दुरुस्त बनाउने, मिले संख्या घटाउने अनि स्थानीय तहलाई पनि चुस्त दुरुस्त बनाउने, मिले संख्या घटाउने, भारी जुन खालको भारी फजुल खर्च घटाएर तुरुन्तै मुलुक बनाउने। अब अहिले यस्तो छ, अब अहिले सुझावहरू सङ्कलन गर्ने स्टेजमा छ। अहिले कन्टेन्टमा प्रवेश गरेर छलफल सुरु भइसकेको छैन। तपाईँ के भन्नुहुन्छ? अहिले सुझावहरू सङ्कलन गर्ने प्रक्रियामा छ। तपाईँ के भन्नुहुन्छ? अहिले दलहरूबाट पनि सुझावहरू सङ्कलन गर्ने, सरकारको पनि सुझावहरू चाहिँ के हो, कुन कुन विषयमा संशोधन गर्ने हो, ठोस रूपमा आओस् भन्ने छ। दलहरूबाट पनि सुझावहरू सङ्कलन गर्ने प्रक्रियामा छ। अरू संविधान विज्ञहरू, सरकारवालाहरू सबैबाट सुझावहरू सङ्कलन गर्ने क्रममा छ। सुझावहरू सङ्कलन गरिसकेपछि कन्टेन्टमा कति संशोधन गरेर नगर्ने भन्ने कुरा चाहिँ गर्ने कुरा हो। र अहिलेसम्मको कुराकानीको आधारमा संविधानको फन्डामेन्टल पक्षहरू चाहिँ प्रस्तावना चेन्ज हुने कुरो भएन। त्यसको चाहिँ गणतन्त्र, संघीयता, के अरे लोकतन्त्र, धर्मनिरपेक्ष, समानुपाती समावेशी लगायतका र फन्डामेन्टल राइटहरू लगायतका मौलिक हकसँग जोडिएका विषयहरू लगायतका फन्डामेन्टल विषयहरू चेन्ज गर्ने कुरो भएन। 274 धाराले जति चाहिँ संशोधन गर्न सकिने सम्भावनाको चाहिँ बाटो खुलेको छ, तिनै विषयहरूको बारेमा प्रवेश गरेर छलफल गर्दै लैजाने। सहमति भयो संशोधन होला हैन, सहमति हुन सकेन भने खोइ कति हुन्छ हुँदैन भन्ने सकेला। यही प्रक्रियामा चाहिँ अन्तिममा छु पार्टी नेतृत्व अधिवेशनबाट परिवर्तन गर्ने हो नेपाली कम्युनिस्ट पार्टी। अनि यो त अधिवेशनमा निर्भर रहने विषय हो। तपाईँ अहिले चाहिँ तपाईको मैले व्याख्या गरिन, तपाईँ नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने कि नगर्ने? अब हैन, यो त पार्टीको यो व्यक्तिको इच्छामा निर्भर रहने विषय होइन। यो चाहिँ तपाईँको वस्तुको त आवश्यकतामा निर्भर रहने कुरा हो। ठ्याक्कै समय यति तपाईँले भन्नुभयो। त्यसकारण यो कम्युनिस्ट आन्दोलनमा लाग्ने कुरा हैन, जिम्मा लिने कुरा नलिने कुरा, यी सबै कुराहरू वस्तुको आवश्यकता र परिस्थितिमा निर्भर रहने कुरा हो। व्यक्तिगत इच्छा र आकांक्षामा निर्भर रहने विषय होइन। व्यक्तिको दासत्व सहनु भनेको पनि कम्युनिस्ट विरोधी हो। नेतृत्व भन्नुस् या नभन्नुस्, व्यक्तिको दासत्व हो या होइन, नेतृत्वको नाममा व्यक्तिको दासत्व जतिसम्म तपाईँहरू सहनुहुन्छ तपाईँहरू कम्युनिस्ट विरोधी हो। विचारले होइन, यो चाहिँ तपाईँ व्यक्तिका विचारहरूको सन्दर्भमा व्यक्तिलाई कसरी हेर्ने भन्ने कुरा पनि भौतिकवादी कोणबाट हेर्नुपर्छ हैन, द्वन्द्वात्मक भौतिकवादी कोणबाट हेर्नुपर्छ। तपाईँको कति व्यक्ति मान्ने, कति संस्था मान्ने, कति भौतिक संस्था मान्ने, कति व्यक्ति मान्ने भन्ने कुरामा पनि अन्तर हुन्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ हो निश्चित रूपले डे टु डेका कयौँ सार्वजनिक पात्रहरू के हुन्छ भन्दाखेरि चाहिँ कतिपय पक्षहरू निजी पनि हुन्छन् हैन, कतिपय पक्षहरू संस्थागत पनि हुन्छन्, सामूहिक संस्थागत पनि हुन्छन्। त्यसकारणले यो सबै कुरा निरपेक्ष रूपले व्यक्ति भनेर भन्न पनि मिल्दैन, निरपेक्ष रूपले संस्था भनेर भन्न पनि मिल्दैन। त्यो घटनाक्रम, परिस्थिति, विचार, नीति, गतिविधिको आधारमा हामीले चाहिँ अन्तर गरेर हेर्ने कुरा हो। बस ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले विशेष गरी अहिले उठेका विविध घटनाक्रम र त्योसँगै सरकारको काम र त्योसँगै प्रतिपक्षीहरूको, अन्य पुराना दलको सरकारको कामप्रतिको दृष्टिकोण, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री देव गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।